प्रक्रियामा छौं, हामी अगाडि बढिरहेका छौं र यही सन्दर्भमा मुख्यतः आज भाद्र 12 गतेसम्म आइपुग्दा मार्क्सवादी ज्ञान केन्द्रले आफ्नो वार्षिक साधारण सभा गर्ने यो कार्यक्रममा उपस्थित हुनुभएका संस्थाका सम्पूर्ण पदाधिकारीहरू, आजको यो कार्यक्रममा उपस्थित हुने अतिथिहरू सबैलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने म अनुमति चाहन्छु। आजको यो कार्यक्रममा मार्क्सवादी ज्ञान केन्द्रको प्रथम साधारण सभामा यो सभाको अध्यक्षताको निम्ति मार्क्सवादी ज्ञान केन्द्रका अध्यक्ष, युवा नेता, लेखक कमरेड मनहरी तिमिल सिन्हालाई म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। सम्पूर्ण सहभागी कमरेडहरूलाई हार्दिक अभिवादन। अध्यक्ष कमरेडको अध्यक्षतासँगै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आजको यो कार्यक्रम वास्तवमा मार्क्सवादी ज्ञान केन्द्र एउटा संस्थाको रूपमा अगाडि बढ्दै गर्दा मुख्यतः मार्क्सवाद र मार्क्सवादसँग सम्बन्धित जुन अध्ययन र अध्यापनको विषयवस्तु छ यसलाई अगाडि बढाउने यो अभियान हो। यो एउटा वैचारिक संस्था हो र वैचारिक संस्थाले लामो समयदेखि आफ्नो अभियानमा वैचारिक व्यक्तित्वहरूलाई नै जोड्दै विशेष गरी युवाहरूमा मार्क्सवादका विद्यार्थीहरूको बीचमा आफ्नो अभियानलाई अगाडि बढाइरहेको छ। यसै सन्दर्भमा आज हामीले यो कार्यक्रममा मार्क्सवादी ज्ञान केन्द्रलाई अत्यन्तै माया गर्नुहुने आदरणीय हाम्रा अग्रज नेतृत्वहरूलाई हामीले निमन्त्रणा गरेका छौं। म अगाडि बढाउन चाहन्छु। आजको यो कार्यक्रममा प्रमुख अतिथिताको निम्ति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका स्थायी समिति सदस्य, वैचारिक नेता कमरेड हरिबोल गजुरेल हाम्रा माझ उपस्थित भइसक्नु भएको छ। कमरेड हरिबोल गजुरेललाई म आजको कार्यक्रमको प्रमुख आतिथ्यताको निम्ति आग्रह गर्न चाहन्छु। म्युट छ कमरेडको। आजको हेलो हजुर कमरेड, यहाँलाई सबैलाई मेरो धन्यवाद। त्यसै गरी आजको यो कार्यक्रममा वैचारिक नेता, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता कमरेड बेदुराम भुसाललाई पनि हामीले विशिष्ट अतिथिको रूपमा आमन्त्रण गरेका छौं। मैले पाएको जानकारी अनुसार कमरेड बेदुराम भुसाल केही बेरमा जोडिनु हुनेछ। त्यसै गरी हामीले आजको कार्यक्रममा अतिथिको रूपमा कमरेड अमृता थापा मगर जो अनेम सङ्घ क्रान्तिकारीका केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँलाई हामीले निमन्त्रणा गरेका छौं। कमरेड अमृता थापा मगर उपस्थित भइसक्नु भएको छ। मैले उहाँलाई अतिथिको रूपमा स्वागत गर्न चाहन्छु। धन्यवाद कमरेड। सम्पूर्ण साथीलाई अभिवादन। त्यसै गरी मार्क्सवादी ज्ञान केन्द्रले आफ्ना सल्लाहकारहरूलाई यो कार्यक्रममा अतिथिको रूपमा निमन्त्रणा गरेको छ। कमरेड रामराज रेग्मीलाई म अतिथिको रूपमा स्वागत गर्न चाहन्छु। त्यसै गरी मार्क्सवादी ज्ञान केन्द्रका सल्लाहकार, बुद्धिजीवी संगठनका राष्ट्रिय अध्यक्ष कमरेड डाक्टर दिनेश चन्द्र देवकोटा जो राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ, कमरेड दिनेश चन्द्र देवकोटालाई म अतिथिको रूपमा स्वागत गर्न चाहन्छु। कमरेड दिनेश चन्द्र देवकोटा। त्यसै गरी मार्क्सवादी ज्ञान केन्द्रका सल्लाहकार डाक्टर शोभाकान्त लामिछाने, प्राध्यापक डाक्टर शोभाकान्त लामिछानेलाई पनि म अतिथिको रूपमा स्वागत गर्न चाहन्छु। त्यसै गरी मार्क्सवादी ज्ञान केन्द्रका सल्लाहकार, शैक्षिक व्यक्तित्व कमरेड रमाकान्त सापकोटालाई पनि म आतिथ्यताको निम्ति स्वागत गर्न चाहन्छु। नमस्कार, म उपस्थित छु। इन्द्रजित, तपाईको अघि मैले मोबाइल मिस गरेछु। म उपस्थित छु। ल, धन्यवाद। धन्यवाद कमरेड।
कमरेडहरू, हामीले यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा सबै कमरेडहरूबाट अब हामी कम्युनिस्ट अन्तर्राष्ट्रिय गीततर्फ जाने म अनुमति चाहन्छु र अन्तर्राष्ट्रिय गीत मार्फत हामी यो कार्यक्रमलाई अगाडि बढाउने छौं। मैले त्यसको निम्ति हाम्रा प्राविधिक कमरेडहरूलाई आग्रह गर्न चाहन्छु। सबै कमरेडहरूलाई हार्दिक धन्यवाद तथा अभिवादन व्यक्त गर्दै अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यो मार्क्सवादी ज्ञान केन्द्रको प्रथम वार्षिक साधारण सभामा आज उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू, सबै सदस्यहरू र अतिथि, प्रमुख अतिथि लगायत सबै कमरेडहरूलाई संस्थाको तर्फबाट हार्दिक स्वागतको निम्ति म मार्क्सवादी ज्ञान केन्द्रका उपाध्यक्ष कमरेड नमिता नेउपानेलाई आग्रह गर्न चाहन्छु। मार्क्सवादी ज्ञान केन्द्रको यो प्रथम साधारण सभा तथा अधिवेशन कार्यक्रमका अध्यक्ष कमरेड, आजको यस कार्यक्रममा प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका स्थायी कमिटी सदस्य आदरणीय कमरेड हरिबल गजुरेल, त्यसैगरी विशेष अतिथि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका आदरणीय नेता बेदुराम भुषाल कमरेड, विशेष अतिथि महिला नेत्री अनेमा संक्रान्तिकारीका केन्द्रीय अध्यक्ष कमरेड अमृता थापा कमरेड,
हाम्रो यस संस्थाका आदरणीय सल्लाहकार कमरेडहरू, कमरेड रामराजा रेग्मी कमरेड, कमरेड डाक्टर दिनेश चन्द्र देवकोटा कमरेड, राडा शोभाकान्त लामिछाने, कमरेड विश्वेश्वर प्रसाद कट्टेल, कमरेड रमाकान्त सापकोटा, त्यसै गरी ज्ञान केन्द्रका सम्पूर्ण पदाधिकारी, कार्य समितिमा रहनुहुने कमरेडहरू, पार्टीका केन्द्रीय समिति र अन्य विभिन्न कमिटीमा रहनुहुने आदरणीय नेता कमरेडहरू, मार्क्सवादी ज्ञान केन्द्रका विभिन्न विभागमा रहनुहुने सम्पूर्ण विभागीय प्रमुख लगायत सम्पूर्ण कमरेडहरू र यो मार्क्सवादी ज्ञान केन्द्रमा आबद्ध तपाईँ सम्पूर्ण साधारण सदस्य र आजीवन सदस्य कमरेडहरू र यो पहिलो साधारण सभामा उपस्थित तपाईँ सम्पूर्ण प्रतिनिधि र पर्यवेक्षक कमरेडहरूमा मार्क्सवादी ज्ञान केन्द्र केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। कमरेडहरू, आज मार्क्सवादी ज्ञान केन्द्र यो संस्थाको निम्ति एउटा गर्वको दिनको अनुभूति हामीलाई भएको छ। हामीले विगत 14-15 महिना अगाडि परिकल्पना गरेको एउटा संस्थाले विधिवत रूपमा फागुनमा आएर एउटा प्रक्रिया संस्था निर्माणको प्रक्रियामा, संस्था दर्ताको प्रक्रियामा गएर आज देशैभरि 77वटा जिल्लामा 7वटा प्रदेशमा यो संस्थालाई हामीले औपचारिक रूपमा फैल्याउन सफल भएका छौँ र यो 15 महिनाको लगभग 14-15 महिनाको अवधिमा हामीले साधारण सदस्य र आजीवन सदस्य धेरै कमरेडहरूलाई यो अभियानमा जोड्न सफल भएका छौँ। कार्यक्रमका हिसाबले, कक्षाका हिसाबले हामीले हजारौं विद्यार्थीहरू यहाँबाट उत्पादित गरिसकेका छौँ र यो संस्थालाई एउटा मार्क्सवादको अध्ययनको क्षेत्रमा यो संस्थालाई हामीले उत्कृष्ट संस्था र एउटा वैचारिक बहस गर्ने एउटा संस्थाको रूपमा विकास गरेर लानुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ र आज यही परिप्रेक्ष्यमा यो साधारण सभाको आयोजना भइरहेको छ। त्यसैले पनि आज यो संस्थाको निम्ति र हामी सम्पूर्ण यो संस्थामा आबद्ध सदस्यको निम्ति एउटा गौरवको दिन भएको अनुभूति हामीले गरेका छौँ। यो आफैमा पनि महत्त्वपूर्ण उद्देश्य बोकेर अगाडि बढिरहेको संस्था यो सम्पूर्ण वामपन्थी, त्यसमा पनि कम्युनिस्ट घटकहरूलाई चाहिँ मार्क्सवादमा चाहिँ आस्था राख्ने, मार्क्सवादको अध्ययनलाई चाहिँ अगाडि बढाउने र मार्क्सवादको एउटा खोज गर्ने चाहिँ हिसाबले यहाँ आबद्ध हुने सम्पूर्ण कमरेडहरू, सम्पूर्ण घटकका कम्युनिस्ट घटकहरूका चाहिँ कमरेडहरूलाई हामीले यो अभियानमा जोड्ने प्रयत्न गरेका छौँ र जोडी पनि रहेका छौँ। त्यसैले पनि एउटा साझा सङ्गठनको, कम्युनिस्ट घटकहरूको एउटा साझा सङ्गठनको एउटा विचारको बहस गर्ने एउटा चाहिँ संस्थाको रूपमा अगाडि बढिरहेको छ। म यो विषय राख्न चाहन्छु र एउटा बडो मेहनतका साथ अध्यक्ष, यसको परिकल्पनाकार, यसको चाहिँ योजनाकार हाम्रो संस्थाका संस्थापक अध्यक्ष कमरेड मनहरी तिमिल सिन्हा जो अहिले अध्यक्ष हुनुहुन्छ, उहाँको परिकल्पना र उहाँको योजनामा यो संस्था अहिलेसम्म अगाडि बढिरहेको र सम्पूर्ण साथीहरूले यसमा सपोर्ट र सहयोग गरिराख्नु भएको छ। म यति विषयहरू राख्न चाहन्छु र यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिको निमित्त, प्रमुख अतिथि लगायत सम्पूर्ण कमरेडहरूको गरिमामय उपस्थितिको निमित्त हार्दिक आभार व्यक्त गर्दै म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु र मेरो स्वागत मन्तव्य म यही समापन गर्न चाहन्छु। धन्यवाद, अभिवादन। धेरै धन्यवाद मार्क्सवादी ज्ञान केन्द्रका उपाध्यक्ष कमरेड नमिता नेउपानेलाई। संस्थाको तर्फबाट आज उपस्थित हुनुभएका सबै अतिथि महानुभावहरू र सबै सदस्यहरूमा हामीले स्वागत गरिसकेका छौँ। कमरेडहरू, उपाध्यक्ष कमरेडले स्वागत गर्ने क्रममा पनि भनिसक्नु भएको छ, हामीले करिब 1 वर्षभन्दा बढीको यो अभियानलाई एउटा अध्ययन र अध्यापनको अभियानको रूपमा हामीले जोडेका छौँ। हामी अत्यन्तै मेहनतका साथ यो 1 वर्ष प्लस केही महिनाको बिचमा हामी संरचनागत हिसाबले केन्द्रीय समितिदेखि सबै प्रदेशका समितिहरू निर्माण गरेर र सँगसँगै विभागीय हिसाबले पनि हामी कामहरू अगाडि बढाउँदै हामी सबै जिल्लाहरूमा हाम्रा कमरेडहरूको बिचमा पुग्ने प्रयत्न गरेका छौँ र त्यसको निम्ति तपाईहरू यहाँ जो आज उपस्थित हुनुहुन्छ सबै सदस्यहरू त्यसको निम्ति चाहिँ अत्यन्तै महत्त्वपूर्ण हिस्सा हुनुहुन्छ र तपाईहरूको साथ र सहयोगले यो अभियानलाई हामीले संस्था मात्रै भनेका छैनौँ, यो अभियानलाई हामीले
अझै बृहत बनाएर अगाडि बढ्नेछौँ। मैले यिनै कुराहरू राख्दै अब मुख्यतः आजको यो कार्यक्रमको सन्दर्भमा यो कार्यक्रम मार्क्सवादी ज्ञान केन्द्रको अवधारणा आजसम्म हामी प्रथम साधारण सभामा आइपुग्दासम्मको विषयवस्तुको सन्दर्भमा आजको यो कार्यक्रमको विषयमा आफ्नो भनाइहरू सहित कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको निम्ति म अध्यक्ष कमरेड मनहरी तिमिल सिन्हालाई हार्दिक आग्रह गर्न चाहन्छु। हार्दिक धन्यवाद। मार्क्सवादी ज्ञान केन्द्रको यो वार्षिक साधारण सभा तथा अधिवेशनमा उपस्थित आदरणीय नेता, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका स्थायी समिति सदस्य हरिबोल गजुरेल कमरेड शीतल कुमार, आदरणीय नेता, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता एवं चिन्तक बेदुराम भुषाल, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीका केन्द्रीय अध्यक्ष कमरेड अमृता थापा मगर, मार्क्सवादी ज्ञान केन्द्रका आदरणीय सल्लाहकारहरू रामराज रेग्मी, डाक्टर दिनेश चन्द्र देवकोटा, विश्वेश्वर कट्टेल, रमाकान्त सापकोटा, प्राडा शोभाकान्त लामिछाने लगायत यो साधारण सभामा उपस्थित कार्य समिति, विभिन्न विभागीय समिति, संस्थाका आजीवन र साधारण सदस्य एवं अन्य उपस्थित पर्यवेक्षक साथीहरू, यहाँहरू सबैलाई म मार्क्सवादी ज्ञान केन्द्रको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। मार्क्सवादी ज्ञान केन्द्र विगत 15 महिनादेखि यसले अनौपचारिक रूपमा मार्क्सवादको अध्ययन अध्यापनको क्षेत्रमा काम गर्दै आइरहेको छ। यो अवधिसम्म आइपुग्दा हामीले पछिल्लो फागुन 19 गते मार्क्सवादी ज्ञान केन्द्रलाई एउटा बौद्धिक संस्थाको रूपमा औपचारिक स्वरूप दिएर यो प्रक्रियामा अगाडि बढेका छौँ र आज हामीले यो साधारण सभामा मार्क्सवादी ज्ञान केन्द्रको विगत 15 महिनाका उपलब्धिहरू, हाम्रा सीमाहरू र भविष्यको कार्ययोजनाको बारेमा हामी छलफल गर्ने ध्येयका साथ यो साधारण सभामा जुटेका छौँ। मूलतः विश्व कम्युनिस्ट आन्दोलन 20औं शताब्दी विश्व कम्युनिस्ट आन्दोलनका दृष्टिले निकै उर्वर शताब्दीको रूपमा हामी लिन्छौँ। 20औं शताब्दीमा भएका महान क्रान्ति र भयानक प्रतिक्रान्तिहरूका शिक्षा अहिले पनि हाम्रा सामु छन्। ती शिक्षाहरूलाई हामीले हाम्रो चिन्तनको विकासमा, हाम्रो दृष्टिकोणको विकासमा र हाम्रो जीवन व्यवहारमा प्रयोग गर्दै त्यसलाई कसरी विकसित गर्ने भन्ने कुरा आजको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मार्क्सवादको रक्षा, प्रयोग र विकास, यसलाई एकीकृत स्वरूपमा ढाल्ने कुरा आजको नेपालको कम्युनिस्ट आन्दोलनको लागि मात्र नभएर विश्व कम्युनिस्ट आन्दोलनकै निम्ति एउटा चुनौती पनि र गुरुत्वपूर्ण अभिभारा पनि हो भन्ने हामी ठान्छौँ। त्यसकारण नेपालको सन्दर्भमा पछिल्लो कालमा मार्क्सवाद प्रति रुचि राख्ने, समाजवाद हुँदै साम्यवादसम्म पुग्ने ध्येयप्रति समर्पित भएको निकै ठुलो जनसमुदायको हिस्सा छ। नेपालमा कम्युनिस्ट आन्दोलन ब्यालेटको हिसाबले, बुलेटको हिसाबले दुवै ढङ्गले सत्ताको केन्द्रमा भएको स्थितिमा पनि हाम्रा विचारधारात्मक कामहरू त्यति व्यवस्थित ढङ्गले हुन सकेका छैनन्। मूलतः शान्ति प्रक्रियामा प्रवेश यता नेपालका कम्युनिस्ट पार्टीका विभिन्न घटकहरूले विचारधारात्मक कामलाई जुन उचाइमा, जुन उच्चताका साथ लिनु पर्थ्यो, जसरी यसको विचारको अन्वेषणको प्रक्रियालाई पनि तीव्रता दिनु पर्थ्यो, त्यस कुरामा अलिकति ओझेल परेको हामीले अनुभूत गरेका छौँ र अहिले हामीले दैनिक गतिविधि त गरेका छौँ। तपाईँ हामी सबै कम्युनिस्ट आन्दोलनका विभिन्न जिम्मेवारीमा क्रियाशील छौँ, तैपनि एउटा कम्पास नभएको जहाज जस्तो हाम्रा गतिविधिहरू त सक्रियता त बढेकै छ, तर त्यसले दिने प्रतिफल, त्यसले कम्युनिस्ट आन्दोलनमा गर्ने योगदान, त्यसले राष्ट्रको समृद्धि, विकास र समानताको पक्षमा गर्ने क्रियाकलापमा खास गुणात्मक योगदान हुन सकेको छैन। यही कुरालाई हामीले मुख्य ध्येयमा, मुख्य केन्द्रमा राखेर मार्क्सवादी ज्ञान केन्द्रले मूलतः 4-5 वटा उद्देश्यमा केन्द्रित रहेर काम गरिरहेको छ। पहिलो कुरा, नयाँ पुस्तालाई मार्क्सवाद बारे परिचित गर्ने, दर्शनशास्त्र, राजनीतिक अर्थशास्त्र, वैज्ञानिक समाजवाद, इतिहास, विज्ञान, प्रविधि र आजको विश्वमा विकास भएका आयामहरूको बारेमा बुझ्ने र त्यसलाई मार्क्सवादी विश्व दृष्टिकोणको आधारमा विश्लेषण गर्ने र व्यवहारमा प्रयोग गर्ने कुरामा हामीले ध्यान केन्द्रित गरेका छौँ। दोस्रो कुरा, पुरानो पुस्ताका आदरणीय नेताहरू हुनुहुन्छ जसले नेपालको कम्युनिस्ट आन्दोलनमा निकै ठुलो, निकै गुणात्मक योगदान गर्नुभएको छ। हामी आज जहाँ छौँ, समाजवादी क्रान्तिको तयारीको बहसको सन्दर्भमा हामी जहाँ छौँ, यो ठाउँसम्म ल्याउनको निम्ति उहाँहरूको निकै ठुलो योगदान छ। तर पछिल्लो कालमा विचारधारात्मक क्षेत्रमा जुन खालको प्राथमिकताका साथ काम हुन पर्थ्यो त्यता हुन सकेको छैन। त्यसकारण पुरानो पुस्तालाई पनि
विगतकै जसरी विचारधारात्मक कामलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने ढङ्गले अलिकति अभिप्रेत गर्ने पनि हाम्रो ध्येय रहेको छ। तेस्रो कुरा, मार्क्सवादी ज्ञान केन्द्रले मार्क्सवादको क्षेत्रमा अध्ययन अनुसन्धान गर्ने अध्येताहरू, यसको क्षेत्रमा चाहिँ जिज्ञासा राख्ने विद्यार्थीहरूका निम्ति हामी डिजिटल रूपमा विभिन्न सन्दर्भ सामग्रीहरूको व्यवस्थापन गर्ने गरी पनि हामीले सोचिरहेका छौँ। हामीले प्रकाशनको क्षेत्रमा, विचार निर्माणको क्षेत्रमा, अनुवादको क्षेत्रमा यो काम गर्दैछौँ र हामी चाहन्छौँ नेपालका सबै कम्युनिस्ट धाराहरूको बिचमा मार्क्सवादलाई व्यवस्थित ढङ्गले लैजाने। अहिले हामी धेरै कस्ता छौँ भने कम्युनिस्ट पार्टीका सदस्य छौँ, हामी चाहिँ भौतिकवादी विश्व दृष्टिकोणमा हामी विश्वास गर्छौँ। हाम्रो विश्व दृष्टिकोण द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादी हो, तर हाम्रा दैनिक क्रियाकलापहरू बिहान उठेदेखि बेलुका सुतिन्जेलसम्मका हाम्रा सबै क्रियाकलाप हेऱ्यौँ भने हामी मुस्किलले 100मा 1000मा गन्न सकिने मान्छे मात्रै भौतिकवादी जस्ता छौँ। हामी आचरणको हिसाबले, चिन्तनको हिसाबले, हाम्रा दैनिक क्रियाकलापको हिसाबले कोही पनि हामी भौतिकवादी हुन सकेका छैनौँ। भौतिकवादी नभइकन त्यो व्यक्ति कम्युनिस्ट हुने कुरा त धेरै परको कुरा हो। हामी त्यो एउटा खालको चाहिँ तपाईँको जनताको धेरै ठुलो जनमत, धेरै ठुलो समर्थन, धेरै ठुलो अभिलाषा र हामी प्रति अपेक्षा, तर पार्टी र राजनीतिक नेतृत्वले त्यस बारेमा जुन प्रकारको गम्भीरताका साथ यो दिशामा लैजानु पर्थ्यो, जुन दिशामा स्कुलिङ गर्नु पर्थ्यो, जुन दिशामा हामीले विचारधारात्मक बहस र संश्लेषणको प्रक्रियालाई अगाडि लैजानु पर्थ्यो, त्यसो हुन सकेको छैन। त्यसकारण मार्क्सवादी ज्ञान केन्द्रले त्यो ध्येयलाई केन्द्रमा राखेर यो अभियानलाई अगाडि बढाएको छ। यो 15 महिनाको दौरानमा हामीले 5700 साथीहरूलाई मार्क्सवादी ज्ञान केन्द्रको 12 देखि 21 दिनसम्मको विभिन्न तहका कोर्सहरू अध्यापन गराउने, हामी छलफल गर्ने प्रक्रियालाई अगाडि बढाएका छौँ। यसै बिचमा मार्क्सवादी ज्ञान केन्द्रले प्रशिक्षकहरूको उत्पादन गर्ने कुरालाई पनि केन्द्रमा राखेको छ र आजको मितिसम्म आइपुग्दा करिब 55-56 जना साथीहरू मार्क्सवादी ज्ञान केन्द्रले आधारभूत रूपमा प्रशिक्षक उत्पादन गरेर उहाँहरूले 2-3 चरणको कक्षा पनि लिइसक्नु भएको छ। हामी यो कक्षालाई देशभरि व्यवस्थित बनाउन चाहन्छौँ। सबै पार्टीहरूसँग हामी त्यहाँ अन्तर्क्रिया गरेर चाहिँ हामी व्यवस्थित गर्न चाहन्छौँ र जरासम्म आम जनतासम्म अध्ययनलाई केन्द्रमा राखेर, अनुसन्धानलाई केन्द्रमा राखेर, विचारधारात्मक कामको महत्त्वलाई केन्द्रमा राखेर हामी जाने ध्येयका साथ अगाडि बढेका छौँ। पक्कै पनि हामीले यो जे प्रयत्न गर्दैछौँ यो नेपालका सबै कम्युनिस्ट घटकहरूका निम्ति पनि एउटा पुँजी होस्, उहाँहरूको निम्ति पनि हाम्रो यो अभियानले सघाउ पुगोस् भन्ने हाम्रो ध्येय छ। यही कुरामा केन्द्रित रहेर हामी यहाँसम्म आइपुगेका छौँ र यहाँसम्म आइपुग्नको निम्ति हाम्रो केन्द्रीय कार्य समितिका साथीहरूले बडो मेहनतका साथ यो टिममा, यो उद्देश्यमा केन्द्रित रहेर काम गरिरहनु भएको छ। म उहाँहरूलाई यो वार्षिक साधारण सभा तथा अधिवेशनको यस अवसरमा उहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रा विभिन्न विभागीय समितिहरू छन्, हाम्रा प्रदेश समितिहरू छन्, ती समितिहरूमा रहेर क्रियाशील रहनुभएका सम्पूर्ण आदरणीय एवं प्रिय कमरेडहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसैगरी हाम्रा जिल्ला शाखाहरू, त्यसैगरी हाम्रा संस्थाका आजीवन र साधारण सदस्यहरू, उहाँहरूले यो मार्क्सवादी ज्ञान केन्द्रको विकासको निम्ति, मार्क्सवादको क्षेत्रमा अध्ययन, अध्यापन र अनुसन्धानको निम्ति जे जति मेहनत गर्नुभएको छ सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो हाम्रो अभियानमा नेपालका कम्युनिस्ट आन्दोलनका विभिन्न घटकका आदरणीय नेताहरूले हामीलाई अविच्छिन्न रूपमा सहयोग, सद्भाव र अभिभावकत्व प्रदान गरिरहनु भएको छ। म उहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। हामीसँग अहिले 5 जना आदरणीय सल्लाहकारहरू हुनुहुन्छ। उहाँहरूले हामीलाई वैचारिक हिसाबले दिशानिर्देश गर्ने, कक्षाहरूको संयोजन गर्ने लगायतका काममा निरन्तर सहयोग गरिरहनु भएको छ। आदरणीय सल्लाहकारहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो आजको कार्यक्रममा मुख्यतः 3 जना नेताहरू यहाँ हुनुहुन्छ, कमरेड हरिबोल गजुरेल, कमरेड बेदुराम भुसाल र कमरेड अमृता थापा मगर। हाम्रो अपेक्षा छ उहाँहरू हाम्रो अभिभावक हो। हामीलाई पक्कै पनि आगामी दिनमा हामी कसरी अगाडि बढ्छौँ, कसरी अगाडि बढ्नुपर्छ यसबारेमा थप सुव्यवस्थित ढङ्गले दिशानिर्देश हुनेछ र हामी त्यसलाई एउटा दिशानिर्देशको रूपमा ग्रहण गर्दै आगामी वर्षको कार्ययोजना बनाएर अगाडि बढ्नेछौँ। यही कुरा म यहाँहरूको बिचमा राख्दै फेरि पनि मार्क्सवादी ज्ञान केन्द्रको अध्यक्षको तर्फबाट यहाँहरू सबैमा हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै मेरो यो संक्षिप्त विषय अन्त्य गर्छु। धन्यवाद, अभिवादन। धन्यवाद मार्क्सवादी ज्ञान केन्द्रका आदरणीय अध्यक्ष कमरेड। मूलतः मार्क्सवादी ज्ञान केन्द्रको उद्देश्य, मार्क्सवादी ज्ञान केन्द्रको अभियान र मार्क्सवादी ज्ञान केन्द्रको
रणनीति के छ, आगामी दिनमा हामी कसरी अगाडि बढ्दैछौँ र हाम्रो मूलतः हाम्रो उद्देश्य के हो भन्ने सन्दर्भमा स्पष्ट ढङ्गले आफ्ना कुराहरू व्यक्त गर्नुभएकोमा अध्यक्ष कमरेडप्रति आभार व्यक्त गर्दै अब कार्यक्रमलाई अर्को चरणमा अगाडि बढाउने अनुमति चाहन्छु। आजको यो कार्यक्रममा मूलतः हाम्रा अतिथि कमरेडहरूबाट मार्क्सवादी ज्ञान केन्द्रको अभियानलाई शुभकामना दिने हामीले कार्यक्रम राखेका छौँ। अघि नै हाम्रो अध्यक्ष कमरेडले पनि जानकारी गराइसक्नु भएको छ। मुख्य गरी यो अभियानलाई अगाडि बढाउने सन्दर्भमा हाम्रा सल्लाहकार कमरेडहरू पनि त्यत्तिकै जिम्मेवार ढङ्गले हामीलाई साथ र सहयोग गरिरहनु भएको छ। म पुनः उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कमरेड रामराज रेग्मी, कमरेड दिनेश चन्द्र देवकोटा, कमरेड प्राध्यापक डाक्टर शुभाकान्त लामिछाने, कमरेड विश्वेश्वर कट्टेल र कमरेड रमाकान्त सापकोटा, यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै अब यो आजको कार्यक्रममा शुभकामनातर्फ म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म शुभकामना मन्तव्यको निम्ति मार्क्सवादी ज्ञान केन्द्रका सल्लाहकार आदरणीय डाक्टर दिनेश चन्द्र देवकोटालाई हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद आदरणीय हाम्रो इन्द्र कमरेडलाई। यस कार्यक्रमका आदरणीय अध्यक्ष, युवा र विचारलाई संश्लेषण गर्न चाहने चिन्तक, लेखक पनि मैले मनहरी कमरेडलाई सम्बोधन गर्न चाहे। त्यसै गरी उपस्थित आदरणीय कमरेडहरू हरिबोल गजुरेल सर र आदरणीय कमरेड डाक्टर बेदुराम भुसाल सर र त्यसै गरी कमरेड अमृता थापाज्यू र उपस्थित आदरणीय सल्लाहकारज्यूहरू र मैले देखिरहेको छु करिब 200 जति आदरणीय मूर्धन्य व्यक्तित्वहरू तपाईहरू हुनुहुन्छ। सबैलाई मैले सम्बोधनलाई धेरै समय नदिकन एकमुष्ट अभिवादन गर्न चाहे। र पहिलो कुरो त मार्क्सवादी अध्ययन केन्द्रले जुन 1 वर्षको आफ्नो दौरान पुरा गरेको छ, म यसको लागि मनहरी सरलाई र तपाईँ सम्पूर्ण टिमलाई, केन्द्रीय समिति, प्रदेश कमिटी र जिल्लामा रहेर काम गर्नुहुने र विभागमा रहेर काम गर्नुहुने सम्पूर्ण आदरणीय कमरेडहरूलाई, विशेष गरी म यो अभियानलाई र यो विचारलाई निर्माण गर्ने र संश्लेषण गर्ने जुन अभियानमा तपाईहरु जुट्नु भएको छ, यसको लागि तपाईहरुलाई हार्दिक बधाई दिन चाहन्छु र कार्यक्रमको र आज जुन प्रथम अधिवेशन गरिरहनु भएको छ, कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। मैले धेरै समय लिन चाहन्न, मैले 4-5 वटा कुराहरू मैले बुलेटमा केही कुरा राख्न चाहन्छु। हाम्रो अहिलेको विश्व परिस्थिति र नेपालको परिस्थिति र मैले देखेको कुराहरू के हो भने, हामी जुन 240 वर्षको एकात्मक शासन प्रणाली राजतन्त्रको समाप्तिपछि हामी राजनीतिक अधिकार जुन प्राप्त गर्यौं, अब आर्थिक क्रान्तिको हिसाबले हामी अगाडि बढ्ने र त्यसमा समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने भन्ने जुन हाम्रो अभिष्ट इच्छा छ, चाहना छ, मार्क्सवादीहरूको दृष्टिकोण छ र विभिन्न पार्टीहरूको यसलाई दृष्टिकोण बनाएर इभन संविधानमै हामीले समाजवाद उन्मुख अर्थतन्त्र बनाउने भनेर लिएर गएका छौं। र यसको लागि मैले देखेको कुरा के हो भने, हाम्रो आर्थिक सामाजिक अधिकारको दृष्टिकोणमा द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोण र अझ तपाईलाई मैले भन्नुपर्दाखेरि संसार परिवर्तन गर्ने मान्यताकोबाट हामी निर्देशित मार्क्सवादीहरू, द्वन्द्वात्मक भौतिकवादमा आस्था राख्नेहरू र अझ साँच्चै भन्नुहुन्छ भने श्रमजीवी वर्गको पक्षपोषण गर्ने मान्यताको एउटा मार्गनिर्देश सिद्धान्त बनाउनेहरू र अझ मैले अर्को कुरा यहाँ भन्न चाहन्छु, आर्थिक सामाजिक अधिकार सहितको लोकतन्त्र र समानता सहितको स्वतन्त्रताको मान्यतालाई हामीले स्वीकार गर्दै जुन हामी हिँडिरहेका छौं, मैले देखेको कुरो के हो भने सिद्धान्त र व्यवहारमा तालमेल भइरहेको छैन। आदरणीय कमरेडहरू हुनुहुन्छ, नेता कमरेडहरू हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु, सिद्धान्त र व्यवहारमा तालमेल हामीले मिलाउन सकेका छैनौं र कता कता के हो भने चिन्तन र कार्य बीचकोमा पनि हाम्रो एकरूपता आउन सकिरहेको छैन। मैले यो परिवेशमा, मैले यो ब्याकग्राउन्डमा राखेर के भन्न चाहन्छु भन्दाखेरि भने, मार्क्सवाद अध्ययन केन्द्रले जुन प्रयत्न र प्रयास गरेको छ, यी कुराहरूलाई जोड्ने गरी मलाई लाग्छ यसमा ठूलो महत्त्वपूर्ण भूमिका मार्क्सवाद अध्ययन केन्द्रको रहन्छ र हामी पनि जोडिएकोमा
म सल्लाहकारको रूपमा र आजीवन सदस्यको रूपमा तपाईहरुसँग जोडिएकोमा गौरव गर्न चाहन्छु। नलेजले मान्छेमा एटिट्युडको परिवर्तन आउँछ। एटिट्युडको परिवर्तन आएपछि इन्डिभिजुअल बिहेभियरमा परिवर्तन आउँछ र ग्रुप डाइनामिक्स डेभलप हुन्छ। तर आदरणीय कमरेडहरु अन्यथा नमान्नु होला, हामीसँग के हो भने विचारलाई निर्माण गर्ने कुरामा पनि हामी कमजोर रह्यौं, निर्माण भएको विचारलाई लागू गर्ने कुरामा पनि हामी कमजोर रह्यौं र त्यसले गर्दाखेरि मेहनतकश जनताको पक्षमा हामीले वकालत गर्ने कुरामा हामी सिंहदरबारमै रहेर पनि काम गरिरहँदाखेरि हामी विभिन्न चरणमा चुकेका छौं र मैले योजना आयोगको उपाध्यक्ष भएर काम गरिरहँदाखेरि मैले देखेको कुरा के निवेदन गर्न चाहन्छु भने हामीले राष्ट्रिय पुँजीको निर्माण गर्ने, मेहनतकश जनताको बीचमा चाहिँ हामीले बढी प्राथमिकतामा लिएर कार्यक्रमहरू लैजाने र स्वाभिमानी अर्थतन्त्र निर्माण गर्ने क्रममा, राष्ट्रिय पुँजी निर्माण गर्ने क्रममा हाम्रा कार्यक्रमहरू जसरी मुखरित हुनुपर्ने हो हुन सकिरहेका छैनन् र यसको लागि हामीसँग नलेजको अभाव छ भन्ने मलाई लाग्छ। मैले टेलिभिजनमा देख्ने गर्छु, विभिन्न नेताहरूले बोल्ने कुराहरू देखिरहेको छु र मलाई के लाग्छ भने नलेजको अभावमा भौँतारिएर कुराहरू भइरहेका छन्। नलेजको अभावमा जे मान लाग्ने कुराहरू पनि भइरहेका छन्। नलेज सिक्ने र सिकाउने कुरोमा हाम्रो जुन कमजोरी छ यसलाई चाहिँ परिपूर्ति गर्ने गरी मलाई लाग्छ मार्क्सवादी अध्ययन केन्द्रले आउने दिनमा जनयुद्ध र जनआन्दोलनको आलोकमा हामीले कसरी काम गर्न सकिन्छ र आर्थिक सामाजिक रूपान्तरण गर्ने क्रममा, समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने क्रममा, आर्थिक क्रान्ति गर्ने क्रममा मलाई लाग्छ केही न केही हामीले विचार निर्माण गर्ने क्रममा यो मार्क्सवादी अध्ययन केन्द्रले कामहरू सुरुवात गरेको छ, अझ अगाडि बढ्नलाई मद्दत मिल्नेछ भन्ने मलाई लाग्छ। अन्तमा मैले आज साधारण हाम्रो जुन वार्षिक अधिवेशन पनि भएको हुनाले मलाई लाग्छ पार्टीभन्दा माथि उठेर विचारको हिसाबले संश्लेषण गर्न सक्ने गरी मलाई लाग्छ मार्क्सवादी अध्ययन केन्द्र सबै तहको मार्क्सवादमा आस्था राख्ने वामपन्थी बुद्धिजीवीहरू लगायत, कमरेडहरू लगायत, पार्टीको नेताहरू लगायत मेहनतकश जनतालाई बोल बन्द गरेर अगाडि लैजान सकौं र मलाई के लाग्छ भने प्रतिकूलतालाई अनुकूलतामा बदल्ने, हामीसँग प्रतिकूलता छ तर त्यसलाई अनुकूलता बदल्ने भन्ने कुरा चाहिँ हामीले प्रयत्न र प्रयास गर्ने हो। सायद मलाई लाग्छ यो लेनिनले कुनै सन्दर्भमा यो कुरा भन्नुभएको थियो, प्रतिकूलतालाई अनुकूलतामा बदल्ने हो। मार्क्सवादी दृष्टिकोणले आर्थिक सामाजिक रूपान्तरणको एजेन्डा बनाउने हो। मेहनतकश जनताको पक्षमा मलाई लाग्छ उत्पादनसँग जोडिएर हामीले स्वाभिमानी अर्थतन्त्र निर्माण गर्दै अगाडि बढ्ने कुरालाई मैले फेरि यहाँ दोहोऱ्याउन चाहे र पार्टीभित्र पनि आफ्ना पार्टीका स्कुल विभाग रहनेछन्, तर पनि मलाई लाग्छ मार्क्सवादी अध्ययन केन्द्रले यदि यसलाई चाहिँ ठुलो रूपमा हामीले सोच्यौं भने, भविष्यको एउटा दृष्टिकोण बनाउन सक्यौं भने यसले एउटा स्कुलको रूपमा, यसले एउटा युनिभर्सिटीको कक्षाको डिग्री प्रदान गर्ने लेभलमा पनि जान सक्ने गरी हामीले दृष्टिकोण बनाएर ठुलो दृष्टिकोणले हामी लैजाउँ। मलाई जुन सल्लाहकारमा रहेर मलाई एउटा साधारण आजीवन सदस्य तपाईहरुसँग रहेर जुन सिक्ने र आफ्ना लागेका कुराहरू बताउने गरी जुन एउटा प्लेटफर्म हामीले क्रिएट गर्न सकेका छौं, यसलाई आउने दिनमा मनोज सरको सक्रियता र ऊर्जावान उहाँको चाहिँ जुन एउटा सोचाइ छ यसमा चाहिँ तपाई हामीले जुन एउटा प्रयत्न र प्रयास गरेका छौं, सम्पूर्ण आदरणीय कमरेडहरूलाई जो केन्द्रीय समितिमा हुनुहुन्छ, तपाई जुन प्रदेश कमिटीमा हुनुहुन्छ र तपाई जिल्ला स्तरीयमा पनि काम गरिरहनु भएको छ, प्रशिक्षक हुनुहुन्छ र सम्पूर्ण तपाईहरुलाई म के आग्रह गर्न चाहन्छु भने नेपालका कुनै पनि कम्युनिस्ट पार्टीहरूलाई आफ्ना स्कुल विभागहरू चलाइरहनु भएको छ, आफ्ना पार्टीका दर्शनहरूलाई आदर्शको रूपमा मानेर घिसारिरहन प्रयत्न गरिरहनु भएको छ, तर मार्क्सवादी अध्ययन केन्द्रले सबै पार्टीका आदरणीय कमरेडहरूलाई, विद्वान वर्गहरूलाई समायोजन गरेर जुन अगाडि लैजान खोज्नु भएको छ, नेपालको मात्रै होइन साउथ इस्ट एसियाको नमुना अध्ययन केन्द्र बन्न सकोस् म शुभकामना दिन्छु र धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्कार। धेरै धन्यवाद हाम्रा आदरणीय सल्लाहकार। मार्क्सवादी ज्ञान केन्द्रको सुरुवातीदेखि नै यो अभियानमा अविच्छिन्न रूपमा हामीलाई साथ सहयोग र प्रेरणा दिने आदरणीय डाक्टर दिनेश चन्द्र देवकोटाप्रति हामी हार्दिक आभारी छौं। मार्क्सवादी ज्ञान केन्द्रले तपाईबाट आगामी दिनमा पनि यही किसिमको सल्लाह र सुझावको अपेक्षा राख्नेछ र ज्ञान केन्द्रको अभियानलाई अगाडि बढाउनको निम्ति तपाईको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौं। डाक्टर दिनेश चन्द्र देवकोटालाई हार्दिक धन्यवाद ज्ञापन गर्दै कार्यक्रममा आफ्नो शुभकामनाका शब्दहरू सहित हामीलाई ऊर्जा प्रदान गर्नको निम्ति नेपालको कम्युनिस्ट आन्दोलन, जनयुद्ध
र त्यसपछिको लामो आन्दोलनमा केन्द्रमा रहेर नेतृत्व गर्नुहुने अनेमसङ्घ क्रान्तिकारीका अध्यक्ष कमरेड अमृता थापा मगरलाई म हार्दिक आग्रह गर्न चाहन्छु। अमृता कमरेड हुनुहुन्न, उहाँ आउनुहुन्छ। दीपक कमरेडले त्यहाँ सम्पर्क गर्नु होला। बेदुराम सरलाई दिउँ अगाडि बढौँ। हामीले जानकारी पाइसकेका छौँ प्राविधिक हिसाबले अमृता कमरेड फेरि जोडिनु हुनेछ। कमरेडहरू, हामीले कार्यक्रमको सुरुवातमा नै नेपालको कम्युनिस्ट आन्दोलनका एकजना अध्येता, मार्क्सवादको अध्येता र लामो समयदेखि हाम्रो यो अभियानमा विभिन्न समयमा कक्षाहरूको सहजीकरणको निम्ति पनि हामीलाई साथ सहयोग दिनुहुने नेपालको कम्युनिस्ट आन्दोलनका एकजना बौद्धिक व्यक्तित्व, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता कमरेड बेदुराम भुसाललाई हार्दिक स्वागत सहित मार्क्सवादी ज्ञान केन्द्रलाई शुभकामना दिनुहुनको निम्ति, यो प्रथम साधारण सभालाई शुभकामना दिनुहुनको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद उद्घोषक कमरेडलाई। कार्यक्रमका अध्यक्ष कमरेड, अतिथि कमरेडहरू र सम्पूर्ण सहभागी कमरेडहरू, यहाँहरू सबैलाई हार्दिक धन्यवाद, हार्दिक अभिवादन। मार्क्सवादी ज्ञान केन्द्रले अत्यन्त सराहनीय काम गर्दै आएको छ। त्यसका निम्ति म फेरि मेरो आफ्नो तर्फबाट र म सम्बद्ध पार्टीको तर्फबाट समेत हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईहरूले यो विचारधारात्मक क्षेत्रमा जुन ढङ्गले काम अगाडि बढाइरहनु भएको छ र प्रशिक्षणका सामग्रीहरू, अध्ययन सामग्रीहरू उत्पादन गर्नेदेखि विभिन्न प्रकारका क्रियाकलापहरू जसरी सञ्चालन गर्नुभएको छ, कक्षा सञ्चालन लगायतका, र सँगसँगै प्रशिक्षक तयार गर्ने हिसाबले पनि जसरी काम गर्नुभएको छ, यो अत्यन्त राम्रो काम हो भन्ने मलाई लाग्छ। वास्तवमा मार्क्सवादको अध्ययन हामीले त्यति राम्ररी गरेका छैनौँ भन्ने लाग्छ मलाई पनि। म अलिकति यो पार्टी स्कुल लिङ्कसँग जोडिएरै काम गर्दै आएको छु। यहाँहरूसँग पनि जोडिएर कतिपय बेलामा म सहभागी भएको छु। र मेरो अनुभव चाहिँ वास्तवमा मार्क्सवादलाई जुन गहिराइका साथ अध्ययन गर्नुपर्ने हो र जुन गहिराइका साथ नेपाली परिवेशमा विश्लेषण गरेर त्यसलाई कार्यान्वयनका निम्ति हामीले योजनाबद्ध ढङ्गले अगाडि बढ्नुपर्ने हो, त्यो चाहिँ गर्न सकेका छैनौँ भन्ने मलाई लाग्छ। यसका निम्ति यहाँहरूले जुन खालको प्रयास गर्नुभएको छ, एउटा केन्द्र निर्माण गरेर, यो चाहिँ वास्तवमै सराहनीय छ र यसका निम्ति म फेरि पनि धन्यवाद दिन चाहन्छु र यो तपाईँहरूको कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मैले धेरै भन्नु केही छैन, यहाँहरूलाई धन्यवाद दिनु र शुभकामना व्यक्त गर्नु नै पर्याप्त हुन्छ भन्ने मलाई लाग्छ। तर एक दुईवटा छलफलका निम्ति म चाहिँ एक दुईवटा विषय अगाडि लान सकिन्छ कि आउने दिनमा भन्ने कुरा राख्न चाहन्छु। पहिलो कुरा त नेपालको परिवेशमा मार्क्सवादका मूलभूत सिद्धान्तहरूको कार्यान्वयन गर्ने हाम्रा विशिष्ट दृष्टिकोणहरू के हुन्, के हुन सक्छन्। मार्क्सवाद एउटा गतिशील वैज्ञानिक दर्शन हो, गतिशील वैज्ञानिक दृष्टिकोण हो, यो क्रान्तिकारी चरित्रको छ र यो आफैमा गतिशील हुनुको मतलब चाहिँ यसका पनि कतिपय कुराहरूमा चाहिँ परिमार्जन हुन सक्छ, थप विकास हुन सक्छ भन्ने नै हो। तर यसका केही मूलभूत मान्यताहरू छन् जसलाई हामीले परिवर्तन गर्न सक्दैनौँ। द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोण, जसलाई हामीले परिवर्तन गर्न सक्दैनौँ, त्यो आज पनि त्यत्तिकै सान्दर्भिक छ जति यसको प्रतिपादनको बेलामा थियो, त्यत्तिकै वैज्ञानिक छ। दोस्रो, यसले अङ्गीकार गरेको, यसले अँगालेको अथवा यसले प्रस्तुत गरेको जुन परिवर्तनकारी दृष्टिकोण छ, त्यो आज पनि त्यत्तिकै शाश्वत छ, सान्दर्भिक छ। त्यसै गरिकन श्रमजीवी वर्गको पक्षमा उभिने, श्रमजीवी वर्ग पक्षधर जुन मान्यता मार्क्सवादले अँगालेको छ, त्यो आज पनि त्यत्तिकै सान्दर्भिक छ। जबसम्म समाजमा वर्ग रहनेछ तबसम्म यसको सान्दर्भिकता रहनेछ। त्यसै गरिकन यो राज्य सत्ता सञ्चालनको हिसाबले हेर्दाखेरि जनसार्वभौम सत्ता,
पिपुल सबरेन्टी भन्ने कुरा चाहिँ मेरो अध्ययनमा ठोस रूपमा राखेको चाहिँ कार्ल मार्क्सले हो। हेगेलसँगको विवादका सन्दर्भमा हेगेलको यो न्याय दर्शनको आलोचना गर्दाखेरि मार्क्सले जुन क्रिटिक अफ हेगेल्स फिलोसफी अफ राइट भन्ने रचना लेख्नुभयो त्यसमा नै उहाँले चाहिँ सबरेन्टी कहाँ रहन्छ, पिपुलमा रहन्छ कि मोनार्कमा रहन्छ भन्ने बहस चलाउनु भयो। हेगेलले मोनार्कमा सबरेन्टी मोनार्कमा रहन्छ अर्थात् सार्वभौम सत्ता राजामा निहित हुन्छ, सम्राटमा निहित हुन्छ भनिरहेका थिए भने मार्क्सले त्यसैमा विवाद गरेका थिए। त्यसैमा फरक मत रहेको थियो कि सार्वभौम सत्ता राजामा होइन, सम्राटमा होइन, बादशाहमा होइन, यो चाहिँ जनतामा रहन्छ भनेर जनता सार्वभौम हुन् भन्ने कुरा चाहिँ ठोस रूपमा वास्तवमा कार्ल मार्क्सले अगाडि बढाएका हुन्। तर पछिल्लो कालमा आएर मार्क्सवाद नै लोकतान्त्रिक होइन, मार्क्सवाद नै यो चाहिँ डेमोक्रेटिक छैन भन्ने खालका कुराहरू भए। तर यो मार्क्सले त मार्क्सवादले अगाडि सारेको सार्वभौम सत्ता जनतामा रहन्छ, जनतामा निहित हुन्छ भन्ने सिद्धान्त जुन छ यो आज पनि त्यत्तिकै सान्दर्भिक छ, महत्त्वपूर्ण छ। यो र सँगसँगै सिद्धान्तलाई व्यवहारमा उतार्नुपर्छ, सिद्धान्त अनुरूपको व्यवहार हुनुपर्छ भन्ने जुन मान्यता मार्क्सवादले राखेको छ, यो मान्यता, यी 5वटा मान्यताहरू आज पनि हामीले चाहिँ अगाडि रहनुपर्ने मान्यताहरू हुन्। तर यी मान्यताहरूलाई कार्यान्वयन गर्ने विशिष्ट योजनाहरू हुन सक्छ। जसरी रुसमा विशिष्ट योजना बनाएर यसको कार्यान्वयन गरियो, चीनमा यसको विशिष्ट योजना बनाएर विशिष्ट दृष्टिकोणका साथ कार्यान्वयन गरियो। नेपालमा पनि हामीले चाहिँ हाम्रो परिवेश अनुसार, हाम्रो परिस्थिति अनुसार कसरी मार्क्सवादलाई कार्यान्वयन गर्न सक्छौँ, यसमा बहस गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसमा हामीले चाहिँ साझा दृष्टिकोण बनाउन सक्यौँ भने निश्चय नै नेपालमा मार्क्सवादको कार्यान्वयन गर्नका निम्ति, नेपाली विशेषताको समाजवाद निर्माण गर्नका निम्ति योगदान हुन सक्छ। यहाँहरूले जसरी चलाउनु भएको छ एउटा साझा फोरमको रूपमा, यस्ता संस्थाहरूले साझा ढङ्गले नै विभिन्न समूहमा रहेका नेताहरूको आफ्ना आफ्ना समूहगत दृष्टिकोण हुन्छ, तर ती समूहगत दृष्टिकोणभन्दा अलिकति माथि उठेर यो विषयमा बहस गर्न सकियो, बहस चलाउन सकियो भने उपलब्धिमूलक हुन सक्छ भन्ने मलाई लाग्छ। त्यसै गरिकन नेपालमा हामीले जुन चाहिँ विशेष खालको समाजवाद निर्माण गर्छौँ भनेका छौँ, संविधानमा समाजवाद उन्मुख व्यवस्था स्थापना गर्ने भनेका छौँ र त्यो नेपाली समाजवाद चाहिँ आफ्नै खालको हुनेछ। खास गरिकन विगतमा जति बेला हामीले चाहिँ तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा एकता गरेर नेकपा निर्माण गरेका थियौँ, त्यति बेला हामीले जुन एउटा साझा प्रतिवेदन तयार गरेका थियौँ, साझा अवधारणा तयार गरेका थियौँ, त्यति बेला हामीले भनेका थियौँ कि हामीले नेपालको विशिष्टता अनुसारको समाजवाद निर्माण गर्नेछौँ भनेर भनेका थियौँ। त्यो चाहिँ कस्तो हुनसक्छ, त्यसका आधारहरू के हुन सक्छन्, कसो गरियो भने त्यो चाहिँ वास्तवमा नेपाली विशेषताको समाजवाद निर्माणको दिशामा हामी अगाडि बढ्न सक्छौँ भन्ने विषयमा पनि अलिकति हामीले चाहिँ बहस चलाउन सकिन्छ कि यो फोरम मार्फत यहाँहरूले जुन यति राम्रो काम गर्नुभएको छ यी विषयहरूमा पनि यहाँहरूले हामीलाई लान सक्नुहुन्छ कि विभिन्न समूहहरूलाई तान्न सक्नुहुन्छ कि यो प्रयास गर्नुभयो भने राम्रै होला भन्ने एउटा शुभकामना दिन चाहन्छु र यी विषयहरूमा छलफल गरौँ भन्ने कुराका साथसाथै तपाईँहरूले यो कार्यक्रमलाई चाहिँ निरन्तरता पक्कै पनि दिनुहुनेछ भन्ने विश्वास गरेको छु र निरन्तर रूपमा यहाँहरू सफल हुँदै अगाडि बढ्न सक्नुहोस्, अझ राम्रा सामग्रीहरू उत्पादन गर्न सक्नुहोस्, अझ राम्रा शिक्षकहरू प्रशिक्षकहरू उत्पादन गर्न सक्नुहोस्। त्यो थप प्रगतिको म चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद। धन्यवाद आदरणीय कमरेड डाक्टर बेदुराम भुसाल। यहाँको हाम्रो यो अभियानमा सुरुदेखि नै यहाँले जुन खालको हामीलाई हौसला दिनुभएको छ त्यसको निम्ति हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ। अमृता कमरेड जोडिनु भएको छ? उहाँ जोडिनु भएको छैन, अर्को कार्यक्रममा हुनुहुन्छ। दिउँ पछि आउनुभयो भने दिउँला फेरि। हाम्रो कार्यक्रमको हामी अर्को चरणमा हामी प्रवेश गर्दैछौँ। मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु, मुख्यतः हाम्रो अर्को चरणमा हामीले यो मार्क्सवादी ज्ञान केन्द्रको यो लामो अभियानमा प्रशिक्षकहरूको रूपमा रहनुभएका सबै कमरेडहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। मायाको चिनो प्रदान गर्ने कार्यक्रममा सहजीकरणको निम्ति मैले
प्राविधिक हिसाबले हेर्नुहुने कमरेडहरूलाई आग्रह गर्न चाहन्छु र यसलाई अगाडि बढाउन चाहन्छु। उपाध्यक्ष जनार्दन कमरेडले अब नाम पढ्ने होला सर। हामी त्यो सो गर्न पनि सक्छौँ होला नि। अलि हाडा गाह्रो छ पाउने साथीहरूले उ गर्ने त्यो मोबाइलमा छ मेरो त्यही भएर नाम मिङमा कमरेड त सकिन्छ देखाउन। हुन्छ जनार्दन कमरेडले यसलाई सहजीकरण गर्नु होला। उपाध्यक्ष कमरेड जनार्दन कट्टेल। नाम पढ्नु सर अब मोबाइलबाट भयो हुनाले गाह्रो। नाम सबै पढ्नु पर्दैन। हाम्रो अहिलेसम्म कक्षा लिने सबै प्रशिक्षकहरूलाई मायाको चिन्ह दिन्छौँ। यो कुरा यहाँ चाहिँ जानकारी गराउनु पर्यो अब डिजिटल माध्यमबाट भएको कारणले। देखाउन सम्भव छ मिङमा कमरेड? सम्भव नभएर मिङमा कमरेड म्युट हुनुहुन्छ कि उहाँ चाहिँ अनम्युट गर्न नमिल्ने भए हो कि उहाँ हेरेको हेरै हुनुहुन्छ? सागर कमरेड हैन उहाँ अनम्युट त अब सायद देखाउन नमिलेर होला सायद। ए ओके ल ठिकै छ। हुन्छ हामीले जानकारी प्राप्त गरिसकेका छौँ। अहिलेसम्म मार्क्सवादी ज्ञान केन्द्रको यो अभियानमा जति पनि प्रशिक्षकहरू सहभागी हुनुभएको छ, जति पनि प्रशिक्षकहरूले कक्षा लिनुभएको छ, उहाँहरू सबैलाई हामीले मायाको चिनो प्रदान गर्ने निर्णय गरेका छौँ र त्यसको तयारी पनि हामीले गरिसकेका छौँ र आगामी दिनमा हामीले सन्दर्भ समय मिलाएर सबै कमरेडहरूको बिचमा मायाको चिनो पुर्याउने पनि हामी जानकारी गराउन चाहन्छौँ। म यति कुराहरू राख्दै अगाडि बढ्न चाहन्छु र अब हाम्रो मार्क्सवादी ज्ञान केन्द्रले निर्माण गरेका प्रदेश कमिटी, निर्माण गरेका विभागहरू र सँगसँगै मार्क्सवादी ज्ञान केन्द्रको यो 1 वर्षभन्दा लामो अभियानमा महत्त्वपूर्ण योगदान गर्ने कमरेडहरूको तर्फबाट हामीले ज्ञान केन्द्र वर्ष व्यक्ति घोषणा पनि हामीले कार्यक्रम राखेका छौँ र यो 3वटा विषयवस्तुहरू उत्कृष्ट विभाग घोषणा, उत्कृष्ट प्रदेश घोषणा र ज्ञान केन्द्र वर्ष व्यक्ति घोषणाको निम्ति पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिला यो कसरी हामीले यसको छनौट गर्यौं भन्ने पनि यहाँहरूलाई लागेको होला। हामीले यसको निम्ति एउटा समिति निर्माण गर्यौं र त्यो समितिले वर्षभरि गरिएका गतिविधिहरूको बारेमा त्यसको चाहिँ अध्ययन विश्लेषण गर्यो र त्यो अध्ययन र विश्लेषणबाट म यहाँ घोषणा गर्न चाहन्छु। सबैभन्दा पहिला उत्कृष्ट विभाग घोषणा गर्न चाहन्छु। मार्क्सवादी ज्ञान केन्द्रका विभिन्न विभागहरू मध्ये यस वर्ष मार्क्सवादी ज्ञान केन्द्रको प्रशिक्षक विभाग उत्कृष्ट विभागको रूपमा रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसैगरी मार्क्सवादी ज्ञान केन्द्रले 7वटा प्रदेश कमिटीहरू निर्माण गरेर प्रदेश मार्फत पाउने विभिन्न अभियानहरू हामीले अगाडि बढायौं। राष्ट्रिय स्तरमा अथवा केन्द्रीय स्तरमा गरिएका विभिन्न कार्यक्रमहरूमा प्रदेशले खेल्नुपर्ने भूमिका, प्रदेशले खेलेको भूमिका र सँगसँगै गत महिना हामीले श्रावणमा सबै प्रदेशहरूमा एकैपटक प्रदेश कमिटीको आयोजनामा हामीले प्रशिक्षण कार्यक्रम अथवा मार्क्सवादी ज्ञान केन्द्रको 15 दिने कार्यक्रम हामीले सञ्चालन गरेका थियौं र त्यो कार्यक्रमसम्म आइपुग्दाखेरि जुन प्रदेशहरूले सबै प्रदेशहरूले आफ्नो ढंगले कामलाई अगाडि बढाउनु भएको छ र त्यसमा पनि उत्कृष्ट प्रदेशको रूपमा प्रदेश नम्बर 1 उत्कृष्ट प्रदेशको रूपमा भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, घोषणा गर्न चाहन्छु। त्यसैगरी ज्ञान केन्द्रको वर्ष व्यक्ति घोषणा गर्ने कार्यक्रम पनि रहेको छ। ज्ञान केन्द्रको यो 1 वर्षभन्दा लामो अभियानमा अत्यन्तै मेहनतका साथ अत्यन्तै जुझारु ढंगले काम गर्नुहुने, ज्ञान केन्द्रलाई अगाडि बढाउनको निम्ति काम गर्नुहुने समग्र कमरेडहरूको बीचमा एकजना कमरेडलाई हामीले छनौट गर्नुपर्ने हाम्रो जुन एउटा बाध्यता पनि थियो, त्यही बमोजिम हामीले उत्कृष्ट अथवा वर्ष व्यक्ति घोषणाको कार्यक्रम अन्तर्गत ज्ञान केन्द्र वर्ष व्यक्तिको रूपमा कमरेड पवन ढकाल युवा नेता हुनुहुन्छ, विद्यार्थी संगठनका नेता हुनुहुन्छ, कमरेड पवन ढकाललाई हामीले ज्ञान केन्द्र वर्ष व्यक्ति घोषणा गरेका छौं
कमरेड पवन ढकाल, त्यसपछि प्रदेश नम्बर 1 र प्रशिक्षक विभागलाई एकमुष्ट रूपमा हामी हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। कमरेड पवन ढकाल, 1 नम्बर प्रदेशका अध्यक्ष कमरेड नमिता नेउपाने र प्रशिक्षक विभाग यहाँहरू हुनुहुन्छ भने हामीले फेरि पनि यहाँहरूलाई हामी बधाई ज्ञापन गर्न चाहन्छौँ। पक्कै यहाँहरूले सुन्नु भएको होला। पवनजी हुनुहुन्छ? हजुर सर, नमस्कार सम्पूर्ण अभिवादन। यहाँलाई विशेष बधाई। धन्यवाद, सम्पूर्णमा धन्यवाद। प्रदेश नम्बर 1 बाट उपाध्यक्ष तथा प्रदेश नम्बर 1 को संयोजकको रूपमा रहनुभएका कमरेड नमिता नेउपाने, हार्दिक धन्यवाद सर। हामी छौँ यहाँ 1 नम्बर प्रदेश सबै छ। प्रशिक्षक विभागको तर्फबाट हाम्रा आदरणीय सल्लाहकार कमरेड विश्वेश्वर कट्टेल, यहाँहरू सबैलाई बधाई। अब म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रमको अर्को चरणमा हामी प्रवेश गरेका छौँ र अब आजको यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर मार्क्सवादी ज्ञान केन्द्रको यो अभियानलाई साथ दिनको निम्ति, हाम्रो अभियानलाई अगाडि बढाउन हौसला दिनको निम्ति उपस्थित हुनुभएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका स्थायी समिति सदस्य, पूर्व मन्त्री, वैचारिक नेता कमरेड हरिबोल गजुरेल शीतल कुमारलाई आफ्नो प्रमुख अतिथिको मन्तव्यको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। म्युट छ कमरेड, यहाँको म्युट छ। धन्यवाद कमरेड, धन्यवाद। अगाडि बढ्नु सर। हजुर अगाडि बढ्नुलाई हजुरको शुभकामना मन्तव्यको निम्ति आग्रह गरे कमरेड। सञ्चालक कमरेडलाई धन्यवाद। र यो मार्क्सवादी ज्ञान केन्द्रको साधारण सभामा मलाई प्रमुख अतिथिको रूपमा शुभकामना मन्तव्य दिन आमन्त्रण गर्नुभएकोमा यस संस्थाका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी र सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा जो सल्लाहकार कमरेडहरू उपस्थित हुनुहुन्छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यो कार्यक्रममा अतिथिको रूपमा आफ्नो मन्तव्य राख्नुहुने डाक्टर बेदुराम भुषाल, नेकपा एकीकृत समाजवादीका नेता र महिला नेत्री, अखिल नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्ष अमृता थापा लगायत सम्पूर्ण कमरेडहरूलाई नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट म अभिवादन भन्न चाहन्छु। यो ज्ञान केन्द्रको गतिविधिहरूको सन्दर्भमा मलाई कमरेडहरूले खास गरी जगप्रसाद अपार कमरेडले मलाई अलि विस्तृत जानकारी गराउनुभएको थियो। उहाँ यो कार्यक्रममा सहभागी हुनुहुँदो रहेछ। यो एउटा मनहरी तिमल सिन्हा मेरो चिरपरिचित कमरेड हो। उहाँले यो ढङ्गले सुरु गर्नुभएको जो कार्यक्रम छ त्यसको विषयमा डिटेल मलाई उहाँबाट थाहा भयो। म यसलाई उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले छोटै समयमा यो संस्थालाई यसको एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय पहिचान बनाउन सफल हुनुभएको छ। र यसमा धेरै व्यक्तित्वहरू जो मैले सल्लाहकार यहाँ नाउँ पनि सुने, त्यसले पनि एउटा चाहिँ किन उहाँहरूको भूमिकाले पनि यसलाई मलाई लाग्छ यो राष्ट्रिय मान्यता राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा यो संस्थालाई परिचित गराउनलाई महत्त्वपूर्ण भूमिका खेलेको छ। र मलाई यहाँ शुभकामना मन्तव्य दिन आमन्त्रण गर्नुभएकोमा आयोजकप्रति आभार व्यक्त गर्दछु। र खास गरी मार्क्सवादको विकास, मार्क्सवादको अध्ययन, प्रयोग र विकास, र खास गरी मार्क्सवादको विकासको सन्दर्भमा आउँदा दार्शनिकहरूले संसारको व्याख्या त गरेका छन्, मुख्य कुरा बदल्नु हो भन्ने कुरो मार्क्सको जो प्रस्तावना छ मलाई चाहिँ त्यो नि महत्त्वपूर्ण पक्ष हो। र मार्क्सवादको नेपालको सन्दर्भमा मार्क्सवादको प्रयोग र विकासकै प्रक्रियामा हामी छौँ। अध्ययन प्रयोग र विकासको प्रक्रियामा छौँ। मार्क्सवादको अध्ययन पनि पर्याप्त भएको छ, प्रयोग पनि भएको छ, विचारको विकास पनि एक स्तरसम्म अगाडि बढेकै देखिन्छ। तर यसलाई जुन एउटा
अन्तर्राष्ट्रिय स्तरमा हामीले जो हस्तक्षेप गर्नुपर्ने हो मार्क्सवादकोमा उठेका विभिन्न प्रश्नहरू अहिले मार्क्सवादको सन्दर्भमा पुँजीवादीहरूले धेरै कोणबाट आक्रमण गरिरहेको सन्दर्भमा भ्रम फैलाइरहेको सन्दर्भमा यसलाई एउटा विकास गर्नुपर्ने एउटा चुनौती छ। ती प्रश्नहरूको ठिक उत्तर दिनुपर्ने जरुरी छ। तपाईँ हामी सबैलाई थाहा छ मार्क्सवादलाई पुँजीपति वर्गलाई मान्य गराउनु नै यो चाहिँ संशोधनवाद हो। त्यतातिर नेपालको कम्युनिस्ट आन्दोलनमा त्यो धारा एकदम प्रबल छ, मार्क्सवादलाई पुँजीपति वर्गलाई मान्य गराउने र जसले गर्दा त्यो कम्युनिस्ट हेर्दा रूपमा कम्युनिस्ट हुन्छ, त्यो सारमा चाहिँ के त्यो कम्युनिस्ट हुँदैन। त्यसैले मलाई लाग्छ के भने यो मार्क्सवादको विकासको कुरो, प्रयोग र विकासको कुरामा धेरै चुनौतीहरू छ। नेपालका अनुभव, नेपालको 6 सालमा स्थापना भएको कम्युनिस्ट पुष्पालले स्थापना गरेको कम्युनिस्ट पार्टी र विभिन्न खालका सशस्त्र सङ्घर्ष शान्तिपूर्ण आन्दोलनको प्रक्रियाबाट अगाडि बढ्यो। 10 वर्षको जनयुद्ध, 19 को जनआन्दोलनबाट अहिले यो नयाँ ठाउँमा नयाँ स्थितिमा हामी छौँ। तर अहिले हामीले वास्तविक रूपमा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको मात्रै होइन विश्व कम्युनिस्ट आन्दोलनको एउटा अग्रणी भूमिकामा यो छ। तर हामीले यहाँबाट जो प्रयोग भएको छ र यसको विकास गर्नुपर्ने, त्यता पछिल्ला समय खास गरी शान्ति प्रक्रियामा आएपछि हाम्रो त्यो पाटो धेरै कमजोर हुँदै गयो, हाम्रो त्यतातिर ध्यान कम हुँदै गयो। खास गरी जनयुद्ध कालमा हामीले विचार संश्लेषण गरेको 21 शताब्दीको जनवाद र सँगसँगै प्रचण्ड पथ 2057 सालको राष्ट्रिय सम्मेलन अगाडि बढाएको मतलब त्यसलाई सूत्रबद्ध गरेको प्रचण्ड पथ र 2060 को दुम्ला बैठकको संश्लेषण 21 शताब्दी जनवादका आधारमा टेकेर हामी अगाडि बढिरहेका थियौँ र सफलता पनि हासिल भयो। र शान्ति प्रक्रियामा आइसकेपछि खास गरी प्रचण्ड पथलाई हामीले नाउँ व्यक्तिको राख्ने कि नराख्ने बहस हुनसक्छ, जे जस्तो हामीले विकास गरेका थियौँ त्यसलाई एउटा कुनै न कुनै रूपमा व्यक्त गर्नु पर्थ्यो, तर माओवादीले नै त्यसलाई स्थगन गर्यो र जसले गर्दा मलाई लाग्छ विचार राजनीतितिर बहसहरू कम हुँदै गए र अब अहिले हामी नेपालको कम्युनिस्ट आन्दोलन एउटा ठुलो अप्ठ्यारो स्थितिबाट गुजिरहेको छ, ठुलो चुनौतीबाट गुजिरहेको छ। अपेक्षाहरू धेरै छन्, विश्व कम्युनिस्ट आन्दोलनले पनि धेरै अपेक्षा गरेको छ, नेपालको कम्युनिस्ट धेरै अपेक्षा गरेको छ, तर हामी त्यो अनुसार चाहिँ हामीले त्यसलाई दिशाबद्ध गर्न सकिरहेका छैनौँ। र पछिल्लो समय खास गरी अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बैठक केही समय अगाडि सम्पन्न भयो, यो साउन 30 र 31 मा सम्पन्न भयो र त्यो बैठकले दिएका बाँकी कार्यभारको सन्दर्भमा स्थायी समितिको बैठक सम्पन्न भएको छ। त्यहाँ आएर के आशाको केन्द्र देखाए, खास गरी अध्यक्ष प्रचण्डले स्पष्ट रूपमा चाहिँ के भने अहिलेको समस्या के हो, अहिलेको हाम्रो समस्या भने विचार राजनीति विधि नीति सङ्गठन विकासको चुनौती नै हाम्रो हो। हामीले यो विकास गर्न सक्यौँ, हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई विश्व कम्युनिस्ट आन्दोलनलाई पनि एउटा नयाँ दिशा दिन सक्छौँ होइन, एउटा नयाँ अनुभवहरू हामीले दिन सक्छौँ। होइन हामीले सकेनौँ र यही भइरहेको जे छ त्यही रूपमा हामी चलाउँदै गयो भने हाम्रो चाहिँ के भने हाम्रो कम्युनिस्ट आन्दोलनलाई फेरि विसर्जनबाट कसैले रोक्न सक्दैन। त्यो दिशातिर हामी जानुपर्छ। त्यसको लागि धेरै चुनौतीहरू छन्, धेरै कठिन छ, किन मार्क्सवादमाथि धेरै कोणबाट हमला भएको छ। पछिल्लो समय तपाईँ देखिहाल्नुभयो जुन नेकपा जो एकीकृत भएर नेकपा बन्यो, त्यो यो देशी विदेशी प्रतिक्रिया त पटक्कै मन परेको थिएन। उनीहरूले विभिन्न खालका षड्यन्त्रहरू गरेर त्यसलाई, हुन त आन्तरिक रूपमा हाम्रा कमजोरी नै प्रधान हुन् र त्यसलाई टुटफुट र विवादतिर लगि नै छोडे। तर पनि फेरि त्यहाँभित्रको गलत प्रवृत्तिहरू सङ्घर्ष गर्ने क्रममा विभिन्न धाराहरू होइन अलग भएर फेरि नयाँ सिराबाट एकताबद्ध हुने प्रयास पनि भइरहेका छन्। त्यसले हामीलाई लाग्ने कुरो के भने यो सन्दर्भमा आउँदा नेपालको कम्युनिस्ट आन्दोलनको विकासको प्रचुर सम्भावना छ, किन हाम्रा अनुभवहरू विश्वव्यापी महत्त्वका छन्। हामीले यहाँ नेपालको विश्व कम्युनिस्ट आन्दोलन खास मार्क्सवादको विभिन्न देशहरूमा भएका प्रयोगहरूको र त्यसले गरेका विकासहरूलाई नेपालको सन्दर्भमा लागू गरेर त्यसलाई हामीले केही विकास गरेका छौँ र त्यो विकासलाई अझ ठोस रूपमा, अझ मूर्त रूपमा त्यसलाई अझ अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यो दिशातिर नेकपा माओवादी केन्द्रका अध्यक्षले जो गम्भीरतापूर्वक त्यतातिर पहल गर्नुभएको छ, त त्यही सन्दर्भमा आउँदा यो मार्क्सवादी
ज्ञान केन्द्रले पनि जुन ढङ्गले एउटा पहल गरिरहेको छ, मार्क्सवाद प्रति मानिसहरूको चाहिँ के भने विभिन्न खालका भ्रमहरू पैदा प्रतिक्रियाले गरिरहेको, सुधारवादी संशोधनले गरिरहेको सन्दर्भमा मार्क्सवादको विषयमा बहस छलफल चलाउने होइन, अध्ययन गर्ने, अनुसन्धान गर्ने काममा जुन कमरेड मनोहरी तिमल सिन्हाको अध्यक्षतामा जुन एउटा राम्रो टिम यहाँ बनेको मैले अनुभूति गरेको छु। मलाई धेरै धेरै खुसी लागेको छ र म पनि धेरै लामो समय 3-4 वर्षदेखि म एकदम लो प्रोफाइलमा बसेर यो मार्क्सवादको समस्या कहाँ हो त, कहाँ हाम्रा चुनौतीहरू के समस्या आए, कहाँ के चिजहरूले अवरोधहरू पैदा गरे, के कारण हुन् भन्ने कुरा नि म नि खोतल्दै गइरहेको छु हैन। यसमा विभिन्न सिराबाट विभिन्न कमिटीसँग छलफल पनि भइरहेको छ। मलाई लाग्छ हाम्रो उहाँ त्यो यो मार्क्सवादी ज्ञान केन्द्रसँगको अब अन्तर्क्रिया छलफलले मलाई चाहिँ हामीलाई पनि त्यो कुरालाई अझ अगाडि बढाउन मद्दत पुग्नेछ र हाम्रो तर्फबाट पनि तपाईँहरूको जो मिसन छ त्यसलाई सफल गर्नको लागि हाम्रो तर्फबाट सहयोग हुने कुरा म विश्वास दिलाउन चाहन्छु। मलाई एउटा सम्मान स्वरूप हैन प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभयो र यो साधारण सभा, पहिलो साधारण सभा जो भव्य रूपमा यो सम्पन्न हुँदै गएको छ त्यसको शुभकामना दिने अवसर प्रदान गर्नुभयो। त्यसको लागि म यो मार्क्सवादी ज्ञान केन्द्रका अध्यक्ष, सल्लाहकार कमरेडहरू र पदाधिकारी र सदस्य कमरेडलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा सहभागी सम्पूर्ण कमरेडहरूलाई म फेरि अभिवादन गर्दै म आफ्ना भनाइ अन्त्य गर्छु। धन्यवाद। धेरै धन्यवाद र आभार प्रकट गर्छौं कमरेड हरिबोल गजुरेल प्रति। वास्तवमै हामीले अघि पनि जानकारी गराइसकेका छौं, नेपालको कम्युनिस्ट आन्दोलनमा धेरै विद्वान नेतृत्वहरू हुनुहुन्छ, धेरै अध्ययन गरिसक्नु भएको छ उहाँहरूले र त्यसलाई विशेष गरी मार्क्सवादी ज्ञान केन्द्रले मार्क्सवादको रक्षा, प्रयोग र विकास गर्ने सन्दर्भमा जुन ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता छ अहिलेको परिवेशमा, त्यो ढङ्गले अगाडि बढ्नको निम्ति यो हाम्रो एउटा कोसिस हो। यो कोसिसमा यहाँहरूको साथ सहयोग र समर्थनको हामीले अपेक्षा गरेका छौं र आगामी दिनमा नेपालको विभिन्न कम्युनिस्ट पार्टीका नाममा रहेर विभिन्न ढङ्गले विभिन्न समूहमा रहेका नेपालको वामपन्थी आन्दोलनका मूर्धन्य व्यक्तित्वहरूसँग हामी सामूहिक रूपमा हामी छलफल गर्नेछौं र यो अभियानलाई अगाडि बढाउनको निम्ति विशेष गरी मार्क्सवादी ज्ञान केन्द्रलाई एउटा साझा अभियानको रूपमा मार्क्सवादी अध्ययनको एउटा विश्वविद्यालयको रूपमा चाहिँ स्थापित गर्ने उद्देश्यका साथ हाम्रो यो अभियान अगाडि बढेको छ। यसमा तपाईहरुको साथ र सहयोगको हामीले अपेक्षा गरेका छौं र पक्कै पनि हामीले त्यो प्राप्त गर्नेछौं भन्ने हामी महसुस पनि हामीले गरिरहेका छौं। अब ढिलो नगरिकन हामी करिब मार्क्सवादी ज्ञान केन्द्रको प्रथम वार्षिक साधारण सभाको उद्घाटन सत्रको अन्त्यतिर आइसकेका छौं। अब म ढिलो नगरिकन अत्यन्तै संक्षिप्तमा आजको यो कार्यक्रममा ज्ञान केन्द्र वर्ष व्यक्ति हामीले घोषणा गरिसकेका छौं र वर्ष व्यक्ति घोषणा हुनुभएका कमरेड पवन ढकाललाई बढीमा 2 देखि 3 मिनेट भित्रमा आफ्नो अनुभूति राख्नको निम्ति म आग्रह गर्न चाहन्छु। कमरेड पवन ढकाल। पवन ढकाल हुनुहुन्न? सागर कमरेड, मिङमा कमरेड। पवनजी हुनुहुन्छ, कोच पनि हुनुहुन्छ, त्यहाँ केही टेक्निकल एरर होला उहाँको छ, हुनुहुन्छ। कमरेड पवन ढकाल। खास उहाँको केही प्राविधिक समस्याले आवाज पनि आउन सकेन। हामी कार्यक्रमको अन्त्यमा छौं। कमरेड अमृता त जोडिनु भएन, के छ? कमरेड अमृता थापा उहाँ जोडिनु भएन। हाम्रो विश्वेश्वर सरलाई यो उत्कृष्ट विभागको तर्फबाट थोरै दिउँ कि अनि सकौँ। हजुर कमरेडहरू, अब हामी कार्यक्रमको अन्त्यतिर छौं र हामीले भर्खरै आज हामीले मुख्यतः उत्कृष्ट विभाग, उत्कृष्ट प्रदेश र ज्ञान केन्द्र वर्ष व्यक्ति घोषणा गरिसकेका छौं र उत्कृष्ट विभागको तर्फबाट
यो विभागका संयोजक हाम्रो आदरणीय सल्लाहकार कमरेड विश्वेश्वर कट्टेल हामीसँग हुनुहुन्छ। अत्यन्तै वैचारिक नेता हुनुहुन्छ। कमरेड विश्वेश्वर कट्टेलको साथ र सहयोगले र विश्वेश्वर कट्टेलले जुन ढङ्गले यो 1 वर्ष यो ज्ञान केन्द्रसँग एउटा सहकार्य ज्ञान केन्द्रको यो अभियानमा जसरी अगाडि बढ्नुभयो हामी उहाँप्रति पनि आभार व्यक्त गर्न चाहन्छौँ। र यो उत्कृष्ट विभाग घोषणा भए सँगसँगै आफ्नो विभागले गरेको कामहरूको सन्दर्भमा संक्षिप्तमा जानकारी दिँदै यो आजको साधारण सभामा शुभकामनाको निम्ति पनि म कमरेड विश्वेश्वर कट्टेललाई आग्रह गर्न चाहन्छु। धन्यवाद महासचिवगण। बैठकको अध्यक्षता गरिरहनुभएको आदरणीय अध्यक्ष कमरेड, आजका प्रमुख अतिथि कमरेड, आजका विशेष अतिथि कमरेड र सम्पूर्ण हाम्रो सल्लाहकार कमरेडहरू र यहाँ उपस्थित अन्य सम्पूर्ण साथीहरू, मेरो न्यानो अभिवादन। वास्तवमा विभागको तर्फबाट यसपटक प्रशिक्षक विभागलाई जुन मूल्याङ्कन गर्ने काम गरियो त्यो मूल्याङ्कनकर्ताले त्यसलाई ठिक सम्झिनुभयो। म यो प्रशिक्षक यो विभागका साथीहरू साह्रै इमान्दार हुनुहुन्छ, मेहनती हुनुहुन्छ र उहाँहरूले गर्दा यो विभागले आफूलाई यसरी सबैको सामु अगाडि चिनाउने मौका पायो। यसैले विभागका सम्पूर्ण साथीहरूप्रति म हार्दिक पहिला कृतज्ञता ज्ञापन गर्छु। उहाँहरूको लगनशीलताले नै यो विभाग अरू विभागले पनि धेरै मेहनत गर्नुभयो। सबैको मेहनत उत्तिकै छ। यो हुँदै एउटा परिवेशले कसरी यो भयो, त्यो एउटा मूल्याङ्कनकर्ताले एउटा आधार लिए, तर हाम्रा सबै विभागका साथीहरू खटेको देख्दा यो संस्थाको काममा चाहिँ एकदम केही नभनी लागेको देख्दा सम्पर्क समन्वय गर्नेदेखि सञ्चार समन्वय व्यवस्थापन गर्नेदेखि लिएर अरू सबै जुनसुकै विभाग पनि आफ्नो क्षेत्रमा चाहिँ लागिरहनु भएको छ। त्यसले गर्दा आज 15 महिनाभित्र नै एउटा उचाइ हासिल गर्न यसले सकिरहेको अवस्था छ र जो हाम्रो विभागलाई पनि राम्रो विभागको रूपमा जुन मूल्याङ्कनकर्ताको नजरमा हामी पर्न सक्यौँ त्यसको लागि उहाँहरूप्रति पनि हामी सबै विभागको तर्फबाट सबै साथीहरूको तर्फबाट म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र हाम्रा 56 जना रोस्टरमा चाहिँ प्रशिक्षक साथीहरू हुनुहुन्छ र अब हामीहरूले निकट आगामी वर्ष हामीलाई च्यालेन्ज छ हाम्रा प्रशिक्षकहरूलाई अझै स्तर वृद्धि गर्दै अब खास गरी अब खोज र शोधमूलक क्षेत्रमा उहाँहरूलाई खोज र शोधमूलक क्षेत्रमा मार्क्सवादको रचनात्मक अध्ययनका क्षेत्रमा उहाँहरूलाई अगाडि बढाउनु पर्ने अनि जो सहभागी साथीहरू प्रशिक्षकको रूपमा आफूलाई ज्ञान हासिल गरेर मार्क्सवादी ज्ञान केन्द्रसँग चाहिँ प्रशिक्षण कार्यमा सहभागी भएर जो फेरि प्रशिक्षक बन्नको लागि उत्साहित साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि फेरि प्रशिक्षक बनाउने अभियानमा फेरि अगाडि एकपटक हामी अझै अगाडि जुट्नुपर्ने छ र यसरी क्रमबद्ध चरणबद्ध रूपमा मार्क्सवादी ज्ञान केन्द्रको भोलि एउटा आफ्नै प्रशिक्षकको रूपमा राम्रो मलाई लाग्छ हरेक पार्टीहरूको क्षेत्र पार्टीहरूले पनि नेतृत्वहरूसँग पनि बसेर वास्तवमा मार्क्सवादको आधारभूत पक्षका कुराहरू र अहिले वस्तुगत समाजका आधारभूत पक्षका कुराहरूमा बारेमा छलफल र बहस गर्ने अहिले हामी धेरै पार्टीहरूमा चाहिँ विभाजन राजनीति पार्टीहरूका कार्यक्रमहरू हेर्दा घोषणापत्रहरू हेर्दा त्यति धेरै फरक छैन तर पनि धेरै विभाजनमा चाहिँ हामी चाहिँ बढी सक्रिय भइरहेको अवस्थामा आफूभित्र भएका महत्त्वाकांक्षा आफूभित्र भएका केही हामीसँग हरेकसँग केही न केही कमी कमजोरी हुन्छ जोसुकै पनि ती कमी कमजोरीलाई हटाउँदै र बृहत्तर वाम एकता वाम मोर्चाको अवधारणामा वाम एकताको अवधारणामा अगाडि जाने कुरामा हामी सबै मार्क्सवादी ज्ञान केन्द्रले चाहिँ यस्ता कुराहरूमा विचार र सहजीकरणका माध्यमबाट चाहिँ अगाडि बढ्ने नै छ किनकि यो मार्क्सवादी केन्द्र एउटा कम्युनिस्टहरूको साझा पाठशाला हो यसले गैर मार्क्सवादी दर्शन चिन्तन विचार प्रवृत्तिको पहिचानमा गर्ने आलोचना गर्ने र मार्क्सवादको रक्षा विकास र प्रयोगमा योगदान पुर्याउने जनशक्ति तयार गर्ने काम यसले गरेको छ किनकि आज यो त्यसै उत्पादन भएको छैन यो आफै जन्मिएको कुरो होइन यो समयले जन्माएको जब हाम्रो देशमा कम्युनिस्टका मूल्य मान्यताहरूमा ह्रास हुन पुग्यो त्यसको रक्षा विकास र प्रयोगको लागि स्पष्ट राजनीतिक कार्यदिशामा चाहिँ सङ्कट देखिन थाल्यो र त्यसको समाधानका लागि सहयोग पुर्याउन र मार्क्सवादका मूल्य मान्यताहरूलाई कम्युनिस्टहरूको आदर्श र मूल्यको रूपमा त्यसलाई संस्थागत र विकास गर्नुपर्ने एउटा सैद्धान्तिक आधारहरू स्पष्ट गर्नुपर्ने आवश्यकता देखा पर्यो र साथै दर्शन र विचार
राजनैतिक कार्यदिशालाई अवधारणाको रूपमा हेर्ने र ट्रेडमार्कको रूपमा बुझ्ने सोचको चाहिँ जुन किसिमको एउटा विकास, म यो पार्टीको भएपछि ट्रेडमार्क लगाएपछि पुग्यो, उसले के जान्नुपर्छ, के बुझ्नुपर्छ, ऊ कुन धरातलमा बस्नुपर्छ, उसले त्यो बापत आफूले कसरी अगाडि बढ्नुपर्छ, यस्ता कुराहरू छैन। त्यस्तो किसिमको चाहिँ एउटा किसिमको विकास भइरहेको सन्दर्भ र जुन एउटा त्यस्तो मूल्य मान्यता कता कता झाँगिँदै गइरहेको अवस्थामा, त्यस्तै गरी कम्युनिस्ट मूल्य मान्यता र हाम्रो विवादको बिचमा चाहिँ एकदम दूरी पनि बढ्दै गइरहेको, खाडल गहिरिँदै गइरहेको र धेरै विरोधाभास कुराहरूले चाहिँ भएको कारणले व्यवहार र सिद्धान्त बिचको चाहिँ जुन सन्तुलन नभइरहेको बेलामा यी यस्ता बिच भएका असन्तुलितहरूको समाधानका लागि र यो समाधानका लागि केही गर्नुपर्छ, केही वैचारिक अभियान छेड्नुपर्छ भन्ने जुन समयको आवश्यकता थियो, माग थियो, चाहना थियो, त्यही माग र चाहनाको जगमा यो मार्क्सवादी ज्ञान केन्द्र उभिन पुगेको छ। यसले आफ्नो प्रारम्भदेखि नै कम्युनिस्टहरूको मार्क्सवादको साझा वैचारिक र शैक्षिक तथा प्राज्ञिक मञ्चको रूपमा यसलाई आफूले विकास गराउने प्रयास गरेको छ र विचार बनाउने र ज्ञान बढाउने प्रयोगशालाको रूपमा यसलाई चिनाउन र विश्वास दिलाउनको लागि यहाँका सबै साथीहरू अहोरात खटिरहनु भएको छ, जुझिरहनु भएको छ र यसको साथै संस्थागत निर्णय र व्यक्तिगत उत्तरदायित्वको जिम्मेवारीको बोध गर्ने संस्कृति हाम्रो कम्युनिस्ट आन्दोलनभित्र हराइरहेको छ। यो संस्कृतिलाई उजागर गरेर कम्युनिस्ट पार्टीभित्र यसलाई चाहिँ एउटा नर्सरी रूपमा उत्पादन गरेर कम्युनिस्ट पार्टीभित्र यो किसिमको शिक्षा र संस्कृतिको विकास जरुरी गर्न सक्ने किसिमले चाहिँ यसले चाहिँ आफूलाई चाहिँ अगाडि उभ्याउने प्रयास गरिरहेको छ र यसको साथसाथै यसले पठन संस्कृतिको विकासको लागि मार्क्सवादी शिक्षा सिक्ने र सिकाउने थलोको रूपमा विकास गर्न, राजनीति र यो व्यवहार बिचको सम्बन्ध स्थापित गरी, राजनीति एकतिर छ, व्यवहार एकतिर छ। काम पढेको कुरो लागु हुन्छ, राजनीति भने राजनीति हो, काम व्यवहार भने व्यवहार हो। मान्छेमा त्यो किसिमको फिलिङ आइसकेको छ कि त्यो फिलिङलाई चाहिँ जगाएर त्यो फिलिङलाई होइन है, राजनीति र व्यवहार बिचको सम्बन्ध एकदम नङ र मासुको जस्तो सम्बन्ध हुन सक्छ। त्यति भयो भने मात्रै हामीले जे कुरो ताक्यो, जे रणनीति तय र कार्यनीति तय गरेको हामी पारित गर्न सक्छौँ। नत्र त हामी पनि एउटा आदर्श, एउटा खोक्रो आदर्शमा चाहिँ बाँच्ने प्राणी हुन्छौँ। यो खोक्रो आदर्शको जिन्दगी मार्क्सवादले मान्दैन। यो त यो एउटा आदर्शको जिन्दगी होइन कि यो त वस्तुगत तथ्य र सत्यले चाहिँ प्रमाणित गरेको जिन्दगी हामीले जिउने कला सिक्नुपर्छ भन्ने किसिमको एउटा यसले चाहिँ आफूले चाहिँ कार्यहरूलाई चाहिँ यस्तो किसिमको काम गर्ने अभिभार यस्ता किसिमको व्यवहारहरू चाहिँ प्रदर्शन गर्ने कुराहरू र सिकाउने यस्ता कला सिकाउने काम गरिरहेको छ र विचारधाराको खडेरी हुन नदिन र मार्क्सवादको सृजनात्मक प्रयोग र विकासका लागि गर्ने कामहरू कसरी गर्न सकिन्छ भनेर बहस छलफल गरेर सबै देशभरका बुद्धिजीवी साथीहरूलाई सङ्गठित गर्दै एकीकृत गर्दै यो अभियानमा मार्क्सवादको रक्षा प्रयोग र विकासका लागि विचारधारात्मक खडी सिर्जन, विचारधारामा चाहिँ नयाँ सिर्जना, नयाँ पालुवा प्रदान गर्नका लागि त्यही प्रयास गरिरहेको छ र यसले मार्क्सवादी ज्ञान केन्द्रलाई राजनैतिक पार्टी र प्लेटफर्मको रूपमा विकास गर्न दिँदैन। यो कुरो तपाईँहरू कुनै पनि सबै साथीहरूले, तपाईँहरू सहभागी साथीहरूले पनि बुझ्नुहोस्, यो प्लेटफर्म होइन। राजनीतिक यहाँ आएर कुनैले पनि राजनीतिक कुराहरू गर्दैन, गर्न दिँदैन यो संस्थाले, यो संस्थामा। किनकि तर यसले के गरिदिन्छ भने जुनसुकै राजनीतिक, चाहे काङ्ग्रेसकै हो, म मार्क्सवाद बुझ्छु भनेर चाहन्छ भने उसलाई खुला छ। यहाँ जुनसुकै राजनीतिक पार्टीका साथीहरू पनि यहाँभित्र आएर अनुसन्धान गर्ने क्षेत्रमा, यहाँका प्रशिक्षक बन्ने क्षेत्रमा, यहाँका चाहिँ यो मार्क्सवादको प्रशिक्षक बन्ने क्षेत्रमा, मार्क्सवाद सन्दर्भमा समाजलाई अनुसन्धान गर्ने क्षेत्रमा र आफ्नो पार्टीभित्र यहाँ सिकेका कुरा आफ्नो पार्टीभित्र लगेर त्यसको विकास र विस्तार गर्ने कुरामा चाहिँ जुनसुकै पार्टी, जुनसुकै साथीहरूलाई पनि यहाँ आउन मार्क्सवादको लागि कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने चाहना, इच्छा भएका साथीहरू चाहिँ यहाँ आउन सक्नुहुन्छ। यो किसिमले चाहिँ यसलाई विकास गर्ने तपाईँहरू यहाँभित्र एउटा पानी जल चिसो मूल स्वच्छ पवित्र पानी पिउने र तिर्खा लागेको हरेक दलबाट तिर्खा लागेका साथीहरू पानी पिउन आउने र त्यो पानी लगेर उहाँका साथीहरूलाई पनि पवित्र पानी, स्वच्छ पानी चाहिँ पिलाउने संस्थाको रूपमा यसलाई बुझ्नुपर्छ हामीहरूले। र यस्तै गरी केन्द्रको आबद्धतालाई यहाँ कस्तो हुन्छ भने केन्द्रमा चाहिँ म मार्क्सवादी केन्द्रको यो लिएको ऊ लिएको, यसले आबद्धतालाई एउटा प्रतिष्ठाकै रूपमा पनि हामीले नबुझौँ। यसलाई चाहिँ के हो भनेदेखि केन्द्रको आबद्धता भनेको एउटा हाम्रो एउटा
केही म वैचारिक रूपले अगाडि बढ्छु, यो केन्द्रको आबद्धता लिएपछि म वैचारिक रूपमा व्यावहारिक रूपमा मैले आफूलाई कम्युनिस्ट एउटा जुन आचरण र शैली व्यवहार छ त्यो अनुसार मलाई ढाल्नुपर्छ। म माथि एउटा ठुलो जिम्मेवारी आएको छ, जिम्मेवारीको रूपमा बुझ्ने यसलाई एकदम आफूप्रति आएको दायित्वको रूपमा बुझ्ने किसिमले चाहिँ यसलाई बुझ्न हुन पनि म सबै साथीहरूमा अनुरोध गर्दै र यो मलाई बिचमा 2 शब्द राख्ने जुन मौका दिनुभयो यसको लागि म आयोजक साथीहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै आफ्नो कुरा अन्त्य गर्छु। धन्यवाद। धन्यवाद आदरणीय कमरेड विश्वेश्वर कट्टेललाई। कमरेडहरू, अब हाम्रो कार्यक्रममा उत्कृष्ट प्रदेश पनि हामीले घोषणा गरिसकेका छौँ। 1 नम्बर प्रदेशले त्यो एउटा अवसर सृजना गर्यो र त्यो अवसर प्राप्त गरेको छ। आफ्नो मेहनतका साथ 1 नम्बर प्रदेशले त्यो अवसर प्राप्त गरेकोमा बधाई सहित अत्यन्तै संक्षिप्तमा अनुभूति राख्नको निम्ति म 1 नम्बर प्रदेशका संयोजक कमरेड नमिता नेउपानेलाई आग्रह गर्न चाहन्छु। धन्यवाद महासचिव कमरेड। सम्पूर्ण कमरेडहरू पुनः अभिवादन। साँच्चीकै खुसी लागेको छ आज यो कार्यक्रममा, यो साधारण सभामा 1 नम्बर प्रदेश कार्य सम्पादनको हिसाबले काम गराएको हिसाबले एउटा मूल्याङ्कन समितिले मूल्याङ्कन गर्दाखेरि 1 नम्बर प्रदेशले उत्कृष्टता हासिल गरेको छ। यो उत्कृष्टतालाई आगामी दिनमा पनि 1 नम्बर प्रदेशले जोगाइराख्नेछ भन्ने कुरा म राख्न चाहन्छु। र यो अवसर आज जुन अवसर हामीले प्राप्त गरेका छौँ, यो सुरुमा हामीलाई 1 नम्बर प्रदेशमा साँच्चीकै सङ्गठन बनाउने सन्दर्भमा, साथीहरू जोड्ने सन्दर्भमा, यो अभियानलाई तलसम्म लाने सन्दर्भमा धेरै नै समस्याको अनुभूति हामीले गरेका थियौँ। तर पछिल्लो चोटि जुन खालको उभार 1 नम्बर प्रदेशमा आइरहेको छ, म यो मेरो मात्रै होइन सम्पूर्ण कमरेडहरूको, विशेष गरेर 1 नम्बर प्रदेशका सचिव कमरेड दुष्यन्त भट्टराई लगायत प्रदेश समितिमा रहने साथीहरू र जिल्ला समितिमा रहने, जिल्ला शाखाहरूमा रहने साथीहरू र सबै कमरेडहरूको योगदानको कारणले गर्दा आज हामी उत्कृष्ट हुन पुगेका छौँ। यो हाम्रो सुरुवात मात्रै हो, यो हाम्रो अन्त्य होइन। हामीले सुरुवात मात्रै गरेका छौँ। यो सुरुवात 1 नम्बर प्रदेशबाट सुरुवात भएको छ। यो 1 नम्बर प्रदेशको सुरुवातलाई हामी अर्को साधारण सभामा पनि यसलाई यथावत राख्नेछौँ। यो उत्कृष्टतालाई हामी हरेक हिसाबले हामी चाहिँ यो क्षेत्रमा मार्क्सवादी ज्ञान केन्द्रको लाई अगाडि बढाउने सन्दर्भमा 1 नम्बर प्रदेशका 14वटै जिल्लामा यो अभियानलाई सञ्चालन गर्ने सन्दर्भमा र केन्द्रलाई, प्रदेशको तर्फबाट केन्द्रलाई पनि सपोर्ट र सहयोग गर्ने सन्दर्भमा हाम्रो त्यो खालको पहल र त्यो खालको मेहनत रहनेछ। यो विषयमा राख्न चाहन्छु। र आज हामीले यो उत्कृष्टता भनेर घोषणा गरिरहँदा 1 नम्बर प्रदेश उत्कृष्ट प्रदेश भइरहँदाखेरि जुन साथीहरूले अत्यन्तै मेहनत गरेर काम गरिराख्नु भएको छ, उहाँहरूप्रति म पुनः हार्दिक धन्यवाद, हार्दिक बधाई दिन चाहन्छु। र उहाँहरूको मेहनतको कारणले म संयोजकले मात्रै गरेर यो सम्भव थिएन। मेरो टिम सबैभन्दा खुसी त मलाई यो अर्थमा लाग्छ, म संयोजक भएर मेरो टिम जसरी हामीले फर्मेसन गरेर टिम अगाडि बढाइरहेका छौँ, त्यो टिमले कहिल्यै पनि काम गर्ने कुरामा अल्छी गरेको छैन र गर्दैन, गरिरहेको हुन्छ। हरेक हिसाबले चाहिँ आफूलाई अगाडि बढाउने सन्दर्भमा 1 नम्बर प्रदेशको टिम सक्षम छ, अगाडि बढिरहेको छ। यो विषय राख्न चाहन्छु। र यो सफल भइरहनको निमित्त हामीलाई अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा सपोर्ट गर्ने हाम्रो केन्द्र समितिमा रहने केन्द्रीय सदस्य 1 नम्बर प्रदेशकै कमरेड हुनुहुन्छ, मिङमा कमरेडलाई पनि म सम्झन चाहन्छु। त्यसै गरी हाम्रो पराग कमरेड लगायत सम्पूर्ण कमरेडहरूले जुन खालको हामीलाई सपोर्ट गर्नुभएको छ, सिपी कडेरिया लगायत सम्पूर्ण कमरेडहरूले हामीलाई सपोर्ट गर्नुभएको छ। यो साधारण सभामा उत्कृष्ट प्रदेश छनौट हुँदाखेरि मैले उहाँहरूलाई सम्झिन भने अन्याय हुन्छ। म सम्पूर्ण कमरेडहरूलाई सम्झन चाहन्छु र हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मेरो विषय म यही अन्त्य गर्छु। धन्यवाद। बधाई तथा धन्यवाद कमरेड। पवन कमरेड सुन्नु भएको छ, हुनुहुन्छ तपाईँ? पवन ढकाल, उहाँको आवाज आएन। मैले भर्खरै प्राप्त गरेको जानकारी अनुसार कमरेड अमृता थापा मगर हामीसँग फेरि जोडिसक्नु भएको छ। प्राविधिक हिसाबले कनेक्सन आउने जाने भइराखेको हुनाले
हामीले यो कार्यक्रममा शुभकामनाको निम्ति कमरेड अमृता थापा मगरलाई पनि अतिथिको रूपमा आमन्त्रण गरेको मैले यहाँहरूलाई जानकारी गराइसकेको छु। म यो कार्यक्रमको सन्दर्भमा मार्क्सवादी ज्ञान केन्द्रलाई शुभकामना दिनुहुनको निम्ति कमरेड अमृता थापा मगरलाई यो समय उपलब्ध गराउन चाहन्छु। धन्यवाद महासचिव कमरेड। म तपाईहरुसँग पुरै समय रहन सकिन, त्यसको लागि म माफी चाहन्छु। मलाई सुन्नु भएको छ नि? सुनिएको छ कमरेड। म अघि जहाँ निवासी स्थानमा थिएँ, अहिले YCL को राष्ट्रिय भेला सुरु हुने ठाउँमा म शुभकामना दिन आइपुगेको छु र बीच बाटोमा म स्कुटरमा रहेको हुनाले चाहिँ मैले यहाँ अग्रज कमरेडहरुको सबै सुन्न पाइनँ। खास गरी यस कार्यक्रमका अध्यक्ष तथा मार्क्सवादी ज्ञान केन्द्रका अध्यक्ष युवा चिन्तक मनहरी तिमसेनाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य पूर्व मन्त्री हरिबोल गजुरेलजी, यस कार्यक्रमकै विशिष्ट अतिथि मार्क्सवादी चिन्तक हाम्रो आदरणीय नेता बेदुराम भुसालजी र यहाँ विभिन्न प्रबुद्ध मार्क्सवादी विद्वानहरू रामराजा रेग्मी। म्युट भयो कमरेड, यहाँको म्युट भयो। म्युट छ अमृता कमरेड, म्युट भएको छ तपाईको, म्युट भएको छ। त्यो माइक जस्तो हुन्छ त्यहाँ एकचोटि दबाउनु न कमरेड। अमृता कमरेड, हामीले तपाईको आवाज सुनेनौ, तपाईको माइक म्युट भएको छ, अन गरिदिनु होला एकचोटि। भयो, अगाडि बढ्नु। आवाज आएन, आवाज आएन कमरेड। हामी मार्क्सवादी गएका छौँ। यो विज्ञान र प्रविधिको हामीले प्रयोग गर्न सफल भइरहेको छ र म सर्वप्रथम मार्क्सवादी ज्ञान केन्द्रलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। खास गरी कोभिड-19 को महामारीसँगै मैले मार्क्सवादी ज्ञान केन्द्रलाई सामाजिक सञ्जालहरूमा व्यापक रूपमा भेट्टाएँ र खास गरी मनहरीजीले महिलाहरूको सहभागिताको क्रममा पनि त्यहाँ महिलाहरूलाई जोड्ने कुरा गरिराख्नु भएको थियो। मैले केही साथीहरूको नाम पनि दिएँ र आज एकदम खुसी लाग्छ र गौरवान्वित पनि हामीलाई बनाएको छ कि यसले एक वर्षको अन्तरालमा आज भर्चुअलकै माध्यमबाट आफ्नो पहिलो साधारण सभा यसले भव्यतम ढङ्गले सम्पन्न गर्दैछ र म यो ढङ्गले जुन बढिरहेको, एउटा त हामीले सामन्ती व्यवस्थाको अन्त गरिसकेपछि अबको खतरा भनेको पुँजीवादी उपभोक्तावादी एउटा चिन्तनको बाढी आउने समय पनि हो र यस्तो अवस्थामा हाम्रा अग्रजहरूले पञ्चायतकालमा लुकी मार्क्सवादी पुस्तकहरू, लेनिनवादी पुस्तकहरू, माओवादी पुस्तकहरू पढेर उहाँहरूले जसरी आफूलाई विश्वलाई एउटा मार्क्सवादी कोणबाट बुझ्ने र पछिल्लो पुस्तालाई यो लोकतान्त्रिक व्यवस्था हस्तान्तरण गर्ने काममा उहाँहरूको भूमिका रह्यो। दोस्रो सन्दर्भमा आउँदा फेरि एउटा जनआन्दोलन मार्फत संवैधानिक राजतन्त्रको बीचमा रहिरहेको एउटा पुस्ताले गरेको अध्ययन र आज आएर विज्ञान र प्रविधिको युगसँगै देशमा राजनीतिक भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र के पढ्न हामी ज्ञानको छिपछिपे सतहमा त छैनौँ भन्ने एउटा आशंकाको बीचमा रहँदा यो केन्द्रले जब एउटा कोसिसका साथ, सृजनात्मक सोचका साथ यो मार्क्सवादी ज्ञान केन्द्र स्थापना गरेर जुन ढङ्गले मार्क्सवादी ज्ञान यसले विस्तार गरिरहेको छ, यो अत्यन्तै जति सराहना गरे पनि
कम हुने स्थिति छ। म हृदयदेखि नै सराहना गर्न चाहन्छु, किनकि मार्क्सवाद भनेको समाज विज्ञान मात्र होइन, यो दर्शनको क्षेत्रमा विज्ञान हो, यो अर्थशास्त्रको क्षेत्रमा विज्ञान हो, यो एउटा वैज्ञानिक समाजवादको क्षेत्रमा यो विज्ञान हो। यसर्थ आज 21औं शताब्दीमा आइसक्दा पनि कम्युनिस्ट घोषणापत्र घोषणा भइसकेपछि 21औं शताब्दीमा आइसक्दा पनि यसले आफ्नो व्यावहारिक रूपलाई कार्यान्वयन खास गरी 20औं शताब्दीमा सफलतापूर्वक सम्पन्न गर्दै 21औं शताब्दीमा आउँदासम्म पनि यसले आफ्नो विज्ञानलाई हरेक अहिलेको जो क्राइसिसहरू अन्तर साम्राज्यवादी देशहरू बिचमा रहेको क्राइसिस, साम्राज्यवादी मुलुक र उत्पीडित राष्ट्रहरू बिचको क्राइसिस, साम्राज्यवादी मुलुकहरू भित्रै पुँजीपति वर्ग र मजदुर वर्गको बिचको जुन खाडलको बिचको अन्तर्विरोध, त्यति मात्र होइन, पछिल्लो चरणमा जुन आर्थिक रूपको क्राइसिस विश्वभरि देखा पर्यो आर्थिक मन्दीका कारण, यी समस्याहरूले आज पुँजीपति विद्वानहरूले नै, पुँजीवादी चिन्तकहरूले नै मार्क्सवादलाई अहिलेको युगको समाधानको एउटा उपायको रूपमा, अकाट्य रूपमा स्वीकार्न बाध्य छन्। त्यो हिसाबले यसलाई हामीले अझ अध्ययन विस्तार र आजको सन्दर्भको मार्क्सवादलाई हामीले कुन ढङ्गले विकास गर्ने हो भन्ने सन्दर्भमा यो चिन्तन, यो मनन, यो छलफल र जसरी मार्क्सवादी ज्ञान केन्द्रले अघि अध्यक्ष कमले राख्नुभयो जस्तै यसलाई छलफलको रूपमा मात्र होइन, यसलाई प्रकाशनको रूपमा र भावी दिनमा कसरी अगाडि लैजान सकिन्छ भन्ने विषयवस्तुहरूमा यो जन्मदैको 1 वर्षको सन्दर्भमा जसरी उहाँले सोचिराख्नु भएको छ, यो असाध्यै समसामयिक, सान्दर्भिक, दूरगामी र रणनीतिक महत्त्वको छ भन्ने मलाई यो लागिरहेको छ। र माओको सम्म आउँदाखेरि जसरी यो वर्ग सङ्घर्षको इतिहास हो, यो समाज इतिहास भनेको, र मान्छेले मान्छेमाथि गरिने सम्पूर्ण शोषणको अन्त्यको लागि र उन्नत साम्यवादमा पुग्ने जुन परिकल्पना मार्क्सले गर्नुभएको छ, त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने क्रममा यो मार्क्सवादी केन्द्रले निश्चय पनि माओले भन्नुभयो जस्तो जनताबाट सिक्ने कुरा र दर्शन भनेको किसान, मजदुर र आम जनताले बुझ्नुपर्छ भन्ने माओसम्म आउँदाखेरिको विकासलाई हेर्दाखेरि साँच्चै नै यो उत्पीडित, गरिब, दुखी जनताले बुझ्नु पर्ने हो मार्क्सवाद भनेको, त्यो दर्शन भनेको, त्यो अर्थशास्त्र भनेको हामीले बुझाउने अथवा हामी जो मार्क्सवादका अध्येता छौँ हामीले बुझाउने भनेको त्यो क्षेत्रलाई हो जस्तो लाग्छ। र यो आफैमा मार्क्सवादी केन्द्र त्यतातिर उद्धत छ। पार्टीहरूले गर्नुपर्ने प्रशिक्षण, हामी पार्टीका नेताहरूले गर्नुपर्ने प्रशिक्षण यसले मार्क्सवादी ज्ञान केन्द्रले जसरी गरिराखेको छ, यसले निश्चय पनि त्यो क्षेत्रमा चाहिँ महत्त्व एकदम ठुलो राखेको छ भन्ने लाग्छ। र म नेपालको जनताको कुरा गर्दा हामी 51% चाहिँ महिलाहरू जो उत्पीडनमा थिएछन् र भोलि नयाँ उत्पीडन सँगसँगै आउने कुरा जगजाहेरै छ र उनीहरूलाई सिकाउने कुरासँग पनि यो महत्त्व छ भन्ने मलाई लाग्छ। यस अर्थमा म यो सुरुवाती दिनको जुन मार्क्सवादी ज्ञान केन्द्रको चाहिँ कदम छ, त्यो भोलि एउटा विश्वविद्यालयको स्तरसम्म पुग्ने लक्ष्यसहित अगाडि बढोस्। यसले भोलिका दिनहरूमा यो मार्क्सवादको जुन विज्ञान छ यसलाई बुझ्ने, बुझाउने र प्रयोग गर्ने र मान्छेमाथिको चाहिँ असमानता, विभेदलाई समानता, शान्ति र सद्भाव र भातृत्वमा बदल्ने कुरासँग यसले एउटा कोसे ढुङ्गाको काम गरोस् भन्ने म यो साधारण सभामा यो साधारण सभाको सफलताको शुभकामना सँगै यसको लक्ष्य त्यतातिर अगाडि बढोस् भनेर म शुभकामना पनि दिन चाहन्छु। र म यो कार्यक्रममा रहेको हुनाले म धेरै बोल्न मलाई समयले दिएको छैन र यहाँको महत्त्वपूर्ण समय पनि मैले लिन चाहिरहेको छैन। केवल म शुभकामना उभिरहँदा अगाडि विचारक बेदुराम कमले कुरा राख्नुभयो होला, मेरो त्यहाँ छुट्यो पनि र म उहाँ यहाँ सुन्नमा म एडजस्ट हुँदा साथ मलाई खुसी लाग्यो र म बधाई दिन चाहन्छु 1 नम्बर प्रदेशले यो मार्क्सवादी ज्ञान केन्द्रको
कार्यक्रम समायोजन र अगाडि बढाउने कुरामा उहाँहरू प्रथम हुनुभएछ। मलाई मेरो कर्मथलो जस्तो लाग्छ। 1 नम्बर म सँगै हामी परागजी सिपिजीहरू हामी काम गरेको यो भीषण वर्ग सङ्घर्षको दौरानमा, त्यसकारण म पनि उहाँलाई हृदयदेखि नै आफै विजय भएको जस्तो फिलिङ चाहिँ मलाई 1 नम्बर प्रदेश चाहिँ पहिलो नम्बरमा कार्य सम्पादनमा आएको हिसाबले मलाई खुसी लागेर उहाँलाई बधाई र अरू प्रदेशहरूले पनि यसलाई अझ व्यवस्थित गरेर हामीले अब औपचारिक छलफल सबै हामी तत्पर रहौँ र मेरो ठाउँबाट गर्नुपर्ने सहयोगको हिसाबले पनि मैले मार्क्सवादी ज्ञान केन्द्र र सबै साथीहरूलाई गर्ने नै छु र महिला साथीहरूलाई पनि मैले यसमा जोड्ने मेरो एउटा कर्तव्य हुनेछ भन्ने कुरा राख्दै फेरि पनि यो साधारण सभा भव्यता ढङ्गले सभ्यतामूलक ढङ्गले सफल होस् र नेतृत्व चयनदेखि लिएर भावी कार्ययोजना निर्माण गर्नको लागि सफल होस् र मलाई जुन यहाँहरूसँग सहभागी हुने र आफ्नो विचार राख्ने र यहाँहरूको विचार सुन्ने मार्क्सवादी ज्ञान केन्द्रको बारेमा अझै बढी जानकारी लिने अवसर आयोजक साथीहरूले दिनुभयो। त्यसको लागि म हार्दिक धन्यवाद दिँदै फेरि पनि यहाँहरूको कार्यक्रम सफलताको शुभकामना छ। धन्यवाद, नमस्कार। धेरै धन्यवाद र आभार प्रकट गर्दछौँ कमरेड अमृता थापा मगरलाई। मुख्यतः कमरेड अमृता थापा मगरसँग हामीले ज्ञान केन्द्रलाई अगाडि बढाउने सन्दर्भमा पनि विभिन्न समयमा छलफलहरू पनि गरेका छौँ र आगामी दिनमा पनि विशेष गरी यो अभियानमा हामीले धेरैभन्दा धेरै युवा कमरेडहरू, महिला कमरेडहरूलाई कसरी चाहिँ जोड्न सकिन्छ भन्ने सन्दर्भमा हाम्रो सहकार्य हुनेछ र हामीलाई यस्तै हौसला प्रदान गर्नुहुनेछ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ। कमरेडहरू, अब ढिलो नगरिकन म यहाँहरूलाई सानो जानकारी पनि गराउन चाहन्छु। जुन उत्कृष्ट प्रदेशको हामीले चाहिँ प्रदेश घोषणा गर्यौँ, विभागको घोषणा गर्यौँ र सँगसँगै हामीले वर्ष व्यक्ति घोषणा पनि गरिसकेका छौँ। त्यस क्रममा मैले यहाँहरूलाई जानकारी गराउनै पर्ने हुन्छ। हामीले उत्कृष्ट विभागलाई प्रमाणपत्रले हामी सम्मान गर्ने निर्णय मार्क्सवादी ज्ञान केन्द्रले गरेको छ। त्यस्तै गरी उत्कृष्ट प्रदेशको रूपमा रहेको प्रदेशलाई नगद रु 10,000 को पुरस्कारको घोषणा पनि हामीले गरेका छौँ र सँगसँगै वर्ष व्यक्ति ज्ञान केन्द्र वर्ष व्यक्ति घोषणा भएको छ। कमरेड पवन ढकाल जो यहाँ अहिले जोडिन सक्नु भएको छैन, कमरेड पवन ढकाललाई हामीले रु 5,000 पुरस्कार दिने पनि हामीले घोषणा गरेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ र आजको यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिहरू, कार्यक्रममा उपस्थित हुनुहुने यस ज्ञान केन्द्रका आजीवन तथा साधारण सदस्यहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्नको निम्ति मार्क्सवादी ज्ञान केन्द्रका उपाध्यक्ष कमरेड जनार्दन बाबु कट्टेललाई म आग्रह गर्न चाहन्छु। धन्यवाद। कार्यक्रम सञ्चालक तथा मार्क्सवादी ज्ञान केन्द्रका महासचिव इन्द्रराज भट्टराई कमरेड, यस मार्क्सवादी ज्ञान केन्द्रका श्रद्धेय अध्यक्ष तथा आजको यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका मनहरी तिमिल सिन्हा कमरेड, यो आजको हाम्रो यस कार्यक्रमलाई सफल बनाउनको निम्ति प्रमुख अतिथिको रूपमा हाम्रो आमन्त्रणलाई स्वीकार गरी आउनुभएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका थाई कमिटीको सदस्य तथा बौद्धिक नेता पूर्व मन्त्री हरिबोल गजुरेल कमरेड, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका थाई समिति सदस्य, मार्क्सवादी चिन्तक तथा नेता कमरेड बेदुराम भुषाल, अखिल नेपाल महिला सङ्घ मार्क्सवादी अखिल नेपाल महिला सङ्घका केन्द्रीय अध्यक्ष तथा माओवादी केन्द्रीयका नेत्री कमरेड अमृता थापा मगर लगायत मार्क्सवादी ज्ञान केन्द्रका सल्लाहकार कमरेडहरू, यहाँ उपस्थित हुनुहुने पार्टीका विभिन्न वाम घटकका श्रद्धेय नेता कमरेडहरू, हाम्रो मार्क्सवादी ज्ञान केन्द्रका कार्य समितिका सहयोद्धा कमरेडहरू लगायत यो आजको साधारण सभामा उपस्थित साधारण सभा तथा हाम्रो चाहिँ यो आजको यो कार्यक्रममा उपस्थित हुनुभएका आजीवन सदस्य
तथा साधारण सदस्य कमरेडहरू सम्पूर्णमा मार्क्सवादी ज्ञान केन्द्रको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। कमरेडहरू, यहाँ हाम्रो मार्क्सवादी ज्ञान केन्द्रको बारेमा धेरै विषय कमरेडहरू थाहा पाइसक्नु भएको छ। यहाँ पूर्ववक्ताले राखिसक्नु भएको कुराले पनि थाहा पाइसक्नु भएको छ। तपाईँ हामीलाई थाहा छ, हामी 2077 साल जेठ 3 गतेबाट हामीले यो जुमको मिटिङबाट भर्चुअल बैठकबाट हामीले क्लास लिन सुरु गऱ्यौँ। त्यो बेला हामीले मार्क्सवादी ज्ञान केन्द्र नाम राखेका थिएनौँ र पछि हामी साथीहरू छलफल गर्दै जाँदा यसलाई एउटा संस्थागत संरचना दिनुपर्छ भनेर हामीले यसलाई मार्क्सवादी ज्ञान केन्द्रको नाम घोषणा गऱ्यौँ र यो 15 महिनाको अवधिमा हामीले गरेका कामहरूको बारेमा यहाँ विस्तृत चर्चा भइसकेको छ र अरू विषय हामीले बन्द सत्रमा छलफल गर्नेछौँ। हामीले फागुन 19 गते यसलाई जिल्ला प्रशासन कार्यालयमा आधिकारिक रूपमा हामीले दर्ता गऱ्यौँ र हामीले विभिन्न प्रकाशनहरू गर्ने सन्दर्भमा हाम्रो ज्ञान केन्द्रको बारेमा हामीले भनिरहन भन्दा हाम्रो पुस्तक दिँदा ठिक हुन्छ भनेर मार्गनिर्देश नामक पुस्तक, हाम्रा गतिविधिहरू, विधानहरू, विनियावलीहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा चाहिँ प्रतिवेदनहरू समावेश गरेर हामीले त्यो मार्गनिर्देश भन्ने पुस्तक पनि हामीले निकालेका छौँ। अनि हामीले अरू पुस्तक पनि निकाल्ने तयारीमा छौँ र झट्टै हामीले यो कम्युनिस्ट सामान्य ज्ञान निकाल्ने हामीले जमर्को गरिरहेका छौँ र यी हाम्रो सङ्गठनको उद्देश्य मार्क्सवादसँग सम्बन्धित विषयमा अध्ययन, अध्यापन, खोज, अन्वेषण गर्ने, दर्शनशास्त्र, अर्थशास्त्र, समाजशास्त्र, मानवशास्त्र तथा राजनीति नैतिकताको विषयमा जनचेतनामूलक शिक्षा प्रदान गर्ने, दर्शनशास्त्र, अर्थशास्त्र, समाजशास्त्र, मानवशास्त्र लगायतका विभिन्न राजनीतिक विचार, समसामयिक घटनाक्रमका सम्बन्धमा अध्ययन सामग्री तयार गरी अध्ययनका विषयहरू बनाउने हाम्रो लक्ष्य भएको हुँदा यस कार्यक्रममा तपाईँ यो प्रमुख अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, उपस्थित सम्पूर्ण कमरेडहरूको अवश्य साथ र सहयोग पाइनेछ भन्ने पनि हामीले आशा गरेका छौँ र सम्भव भएमा मिलेमा हामीले यसलाई एउटा एकाडेमीको रूपमा विकास गर्ने जमर्को राखेका छौँ। यस कार्यको निम्ति पनि तपाईँ हामी सबैको सहयोगको अपेक्षा गर्दछौँ र अन्त्यमा म आजको यस कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथिज्यूहरू लगायत यो साधारण सभामा उपस्थित हुनुहुने आजीवन र साधारण सदस्यहरूलाई स्वागत गर्दै धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रममा तपाईँहरूको गरिमामय उपस्थितिको निम्ति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, अभिवादन। धन्यवाद उपाध्यक्ष कमरेड जनार्दन बाबु कट्टेल। सबै अतिथिहरू र सबै सहभागीहरूलाई धन्यवाद ज्ञापन गरिसक्नु भएको छ र यो सँगसँगै आजको हाम्रो यो उद्घाटन सत्रको हामी अन्त्यमा छौँ। मार्क्सवादी ज्ञान केन्द्रको प्रथम वार्षिक साधारण सभा हो यो र यो सभालाई विधिवत रूपमा समापन गर्नको निम्ति म आदरणीय कमरेड अध्यक्ष मनहरी तिमिल सिन्हालाई आग्रह गर्न चाहन्छु। फेरि हार्दिक धन्यवाद। आदरणीय अतिथि कमरेडहरू, सल्लाहकार कमरेडहरू, कार्य समिति र सबै कमरेडहरू अभिवादन। उद्घाटन सत्रको क्रममा आदरणीय नेता हरिबोल गजुरेल, आदरणीय नेता बेदुराम भुसाल, आदरणीय नेता अमृता थापा, हाम्रा आदरणीय सल्लाहकारहरू, यहाँहरूले निकै महत्त्वपूर्ण सुझाव प्रस्तुत गर्नुभएको छ। त्यसमध्ये मुख्यतया हरिबोल गजुरेल कमरेडले नेपालको कम्युनिस्ट आन्दोलनले विश्व कम्युनिस्ट आन्दोलनलाई योगदान दिने हिसाबले, विचारधारात्मक योगदान दिने हिसाबले हाम्रा गतिविधिहरू, हाम्रो चिन्तन, हाम्रो बहस र विचार संश्लेषण हुनुपर्ने कुरामा जुन जोड दिनुभएको छ, यो विषय धेरै गुरुत्वपूर्ण विषय छ, धेरै गहन विषय हो। हामीले नेपालमा जनमतको दृष्टिले जुन उचाइ हासिल गरेका छौँ त्यो हिसाबले अबको हाम्रो बहस छलफल त्यो दिशातिर केन्द्रित हुनुपर्छ। हामी लालायित छौँ। पक्कै पनि आदरणीय कमरेडले हामीलाई जुन ऊर्जा दिनुभएको छ, जुन दिशा निर्देश गर्नुभएको छ, पक्कै पनि उहाँसँग थप छलफल हामीले गर्ने नै छौँ र मार्क्सवादी ज्ञान केन्द्रको आगामी यात्राको निम्ति, आगामी कार्यक्रमको निम्ति, आगामी योजनाको निम्ति उहाँको सुझावलाई हामीले ग्रहण गर्नेछौँ। त्यसै गरी आदरणीय बेदुराम कमरेडले धेरै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। मूलतः
नेपालमा समाजवादको अभ्यासको कुरा हामीले नेपालमा समाजवादको तयारीको कुरा गरेका छौँ। समाजवादी क्रान्तिको तयारीको सन्दर्भमा यसको मोडल कस्तो हुन्छ, नेपाली मोडल, यसका अन्तर्वस्तुहरू के हुन सक्छन् भन्ने बारेमा गहन छलफल जरुरी छ। यद्यपि हामीले त्यो क्षेत्रमा प्रयत्न पनि भएको छ। पछिल्लो कालमा समाजवाद र नेपालसँग सम्बन्धित रहेर धेरैवटा प्रकाशनहरू बजारमा पनि आएका छन्। हामी चाहन्छौँ एकचोटि त्यस्तो चिन्तन विचारलाई एकै ठाउँमा ल्याएर छलफल अन्तर्क्रिया गराउनुपर्छ। हामी यस बारेमा सोच्ने नै छौँ। धेरै गम्भीर ढङ्गले हाम्रो ध्यान आकृष्ट गर्नुभएको छ। त्यसै गरी अमृता थापा कमरेडले यसलाई यो बौद्धिक विलास होइन, पक्कै पनि हामीले जनसमुदायको सृजनात्मक विकास गर्ने, जनसमुदायको हितलाई सम्बोधन गर्ने, जनसमुदायलाई क्रान्तिकारी आन्दोलनमा जोड्ने कुरा। त्यसकारण हामीले के भनेका छौँ भने यो महिला, दलित, जनजाति, गृहिणी, सुकुम्बासीसम्ममा चाहिँ पुग्नुपर्छ। त्यो मार्क्सवाद 3 को दर्शन हो, त्यो वर्गको दर्शन हो। यो चाहिँ त्यसकारण हामीले यसलाई सरलतापूर्वक आम जनताले बुझ्ने गरी यसको विकासको निम्ति यसको प्रयोग विकासलाई एकीकृत गर्ने ढङ्गले सोच्नुपर्छ र हामी त्यो दिशामा काम गर्नेछौँ भन्ने प्रतिज्ञा छ। हामीले त्यो दिशामा प्रयत्न पनि गरेका छौँ। यहाँ हाम्रो आदरणीय सल्लाहकार डाक्टर दिनेश चन्द्र देवकोटाले यसलाई एउटा प्राज्ञिक एकाडेमिक रूपमा विकास गर्ने कुरामा जे ध्यान आकृष्ट गर्नुभएको छ र आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ, यसले हामीलाई थप उत्साहित बनाएको छ र हामी त्यो दिशामा सोच्दै पनि छौँ। हाम्रो विधान संशोधनको प्रक्रियामा ती विषयहरू समावेश पनि गर्नेछौँ। म यो कुरा आग्रह गर्न चाहन्छु र यो हामीले यसपछि 10 मिनट यो जुमलाई अफ गरेर हामी फेरि बन्द सत्रमा प्रवेश गर्नेछौँ। हाम्रो बन्द सत्रका केही एजेन्डाहरू छन्। मूलतः हाम्रो एउटा प्रतिवेदन छ। त्यो प्रतिवेदन प्रगति प्रतिवेदन मात्रै छैन। मार्क्सवादी ज्ञान केन्द्रले विश्व दृष्टिकोणको क्षेत्रमा कसरी सोच्दैछ र आगामी कार्ययोजनाका क्षेत्रमा कसरी सोच्दैछ भन्ने कुरा हामीले अलिकति संकेन्द्रित गर्न खोजेका छौँ। यो विशुद्ध कुनै तपाईको यो औपचारिक संस्थाको प्रतिवेदन जस्तो हाम्रो हुने छैन। हाम्रो किनकि विचारधारात्मक कार्यदिशा सही वा गलत हुने कुराले सबै कुरा निर्धारण गर्छ। हामी विचारधारात्मक कार्यदिशा बनाउने ठाउँमा छैनौँ। त्यो हाम्रो जिम्मेवारी होइन। राजनीतिक पार्टीहरूले त्यो जिम्मेवारी पुरा गर्नेछन्। यद्यपि उहाँहरूलाई यो दिशाबाट अगाडि बढ्न उपयुक्त हुन्छ भन्ने हिसाबले हामी उहाँहरूको सहयात्री भएर उहाँहरूसँग सहकार्य गर्न चाहिँ सक्छौँ। र हाम्रो यो उद्देश्य, यो मार्क्सवादी ज्ञान केन्द्रको एक मात्रै उद्देश्य मार्क्सवादी ज्ञान केन्द्र मार्फत नेपालको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनु हो, पार्टीहरूलाई बलियो बनाउनु हो, पार्टीहरूमा क्रियाशील रहेर काम गर्नु हो। हामी सबै कुनै न कुनै पार्टीमा आबद्ध छौँ। यहाँ कम्युनिस्ट पार्टीका विभिन्न घटकहरूमा आबद्ध छौँ। हामी हाम्रो क्रियाशीलता, हाम्रो योगदान, हाम्रो पार्टीमा भूमिका हामी त्यहीँ खोज्छौँ। त्यो पार्टीभित्रै खोज्छौँ। यो हाम्रो साझा मञ्च हो। यहाँ हामी साझा मञ्चको रूपमा काम गर्छौँ। तर साझा मञ्च हुँदाहुँदै पनि हामी गैर मार्क्सवादी चिन्तन, प्रवृत्ति र विश्व दृष्टिकोणसँग हामी सम्झौता गर्दैनौँ। यो हाम्रो एकदमै प्रष्ट बटम लाइन छ। हामीले गैर मार्क्सवादी चिन्तन, दृष्टिकोण, प्रवृत्तिहरूको आलोचना गर्ने र सही मार्क्सवादको सही ढङ्गले रक्षा, प्रयोग र विकास यसलाई एकीकृत ढङ्गले जोड्ने कुरामा हाम्रो ध्यान छ। यो ढङ्गले हामीले समाजवादी क्रान्ति साँच्चीकै जो चिन्तन प्रणालीको हिसाबले, साँच्चीकै कार्यदिशाको हिसाबले, सङ्गठन र प्रवृत्तिको हिसाबले जसले समाजवादी क्रान्तिलाई आफ्नो अभिष्ट रूपमा अहिले हाम्रो कार्यभारको रूपमा लिन्छन्, ती सबै शक्तिसँग लाई हामीले सहयोगी भूमिका निर्वाह गर्ने हाम्रो ध्येय छ। हाम्रो बन्द सत्रमा प्रतिवेदन प्रस्तुत हुनेछ। त्यो कोणबाट हाम्रो विधान संशोधन प्रस्ताव पनि छ। त्यहाँ हाम्रो 1 वर्षको हाम्रो आर्थिक प्रतिवेदन पनि त्यहाँ छ। त्यसपछि हाम्रा अघिल्ला निर्णयहरूको कुरा पनि छ। हामीले यसलाई स्कुलकै रूपमा सञ्चालन गर्नको निम्ति हामीले विनियमहरू बनाएका छौँ। ती विनियमहरूलाई पनि साधारण सभाबाट हामीले अनुमोदन गर्नेछौँ। त्यसै गरी हामीसँग कार्यविधि र आचार संहिता पनि छ। हामीले अघि नै यहाँ हाम्रो उपाध्यक्ष कमरेडले राख्नुभएको छ। हामी सामूहिक निर्णय र व्यक्तिगत उत्तरदायित्वलाई दृढतापूर्वक बोक्नुपर्छ भन्ने ठाउँमा छौँ। यस अर्थमा हामीले यसलाई विभिन्न वैधानिक व्यवस्था मार्फत नै व्यवस्थापन गर्न खोजेका छौँ, सञ्चालन गर्न खोजेका छौँ र त्यसको अनुमोदनको प्रक्रिया पनि छ। साथसाथै हामीले नयाँ कार्य समितिको निर्वाचनको पनि प्रक्रिया हामी अगाडि बढाउने छौँ, किनकि यो अधिवेशन पनि हो। त्यसकारण सम्पूर्ण साधारण सदस्य र आजीवन सदस्य कमरेडहरूलाई बन्द सत्रमा सक्रियतापूर्वक भाग लिनको निम्ति म आग्रह गर्दछु। आदरणीय सल्लाहकार कमरेडहरूलाई पनि बन्द सत्रको पूर्ण अवधि यहाँहरूले समय दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अन्तिममा यो हाम्रो 1 वर्षको कार्य सम्पादनको दौरानमा प्रदेश नम्बर 1 ले प्रदेशको तर्फबाट उत्कृष्ट कार्य सम्पादन
गरेको छ। म प्रदेश नम्बर 1 यसका पदाधिकारी संयोजक नमिता नेउपाने, सचिव दुष्यन्त भट्टराई लगायत सम्पूर्ण आदरणीय कमरेडहरूप्रति आभार व्यक्त गर्दछु, बधाई व्यक्त गर्दछु। र हामीले 10,000 रुपियाँ र प्रमाणपत्रले हामीले सम्मान गरेका छौँ। भर्खरै मात्र हाम्रो मार्क्सवादी ज्ञान केन्द्रको तदर्थ समितिको सदस्य धर्मराज खतिवडा अस्ट्रियामा हुनुहुन्छ, जो उहाँले यो मार्क्सवादी ज्ञान केन्द्रमा त्यहाँबाट विद्यार्थी जोड्नको निम्ति प्रयत्न पनि गर्दै आउनुभएको छ। उहाँले चाहिँ प्रदेश नम्बर 1 लाई प्रवासको तर्फबाट पनि रु 10,000 हाम्रो पुरस्कार सुनाइदिनु होला भन्नुभएको छ। म यो पनि प्रदेश नम्बर 1 लाई फेरि बधाई भन्न चाहन्छु। त्यो रकम उहाँहरूको प्रदेशको खातामा रहनेछ। त्यसै गरी उत्कृष्ट विभागको रूपमा हाम्रो प्रशिक्षक विभाग, हाम्रो आदरणीय सल्लाहकार कमरेड विश्वेश्वर कट्टेलले कार्य समितिकै पदाधिकारीहरू भन्दा पनि सक्रिय भएर यो संस्थामा काम गर्दै आउनु भएको छ, जिम्मेवारी निर्वाह गर्दै आउनु भएको छ। एक खालको अभिभावक हामीले सधैँ नै पाइ नै रहेका छौँ। यसकारण म उहाँप्रति आभार व्यक्त गर्दछु र उहाँको विभाग उत्कृष्ट विभागको रूपमा छनौट भएको छ 9 वटा विभाग मध्ये। उहाँलाई पनि म बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। यो विभाग चाहिँ केन्द्रकै अङ्ग भएको कारण हामीले उहाँहरूलाई प्रमाणपत्रले मात्रै सम्मान गर्ने सोचेका छौँ। त्यसै गरी हाम्रो उत्कृष्ट वर्ष व्यक्तिको रूपमा पवन ढकाल यस वर्ष छनौट हुनुभएको छ। उहाँलाई प्रमाणपत्र र 5,000 रुपियाँ हामीले पुरस्कार भनेका छौँ। तर त्यो 5,000 बराबरको मार्क्सवादी पुस्तकहरू नै हामीले उहाँलाई उपलब्ध गराउनेछौँ। म यो कुरा पनि जानकारी गराउँदै यो उद्घाटन सत्रमा आदरणीय अतिथि कमरेडहरू, सल्लाहकार कमरेडहरू, कार्य समितिका कमरेडहरू र विभिन्न विभागीय र विभिन्न तहका कमरेडहरूले जे भूमिका निर्वाह गर्नुभएको छ र सम्पूर्ण आजीवन एवं साधारण सदस्यज्यूहरू र आमन्त्रित साथीहरूले जे भूमिका निर्वाह गर्नुभएको छ उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु, धन्यवाद व्यक्त गर्दछु। र हामी 10 मिनेटमा यो जुम बन्द गरेर फेरि बन्द सत्रमा प्रवेश गर्नेछौँ। बन्द सत्रमा सबै आजीवन र साधारण सदस्य साथीहरू सहभागी हुनुहुनेछ। कार्य समिति र सल्लाहकार समितिका सबै साथीहरू सहभागी हुनुहुनेछ, आदरणीय सहभागी हुनुहुनेछ र सबै प्रदेश संयोजकहरूले आफ्ना आजीवन र साधारण सदस्यहरूलाई बन्द सत्रमा सहभागी गराउनको निम्ति फेरि पनि सक्रियतापूर्वक भूमिका निर्वाह गर्नुहुनेछ। यही कुरा मैले यहाँ व्यक्त गर्दै यो साधारण सभाको उद्घाटन सत्रमा सहभागी हुनुहुने आदरणीय अतिथि र सहभागी सबैप्रति हार्दिक आभार व्यक्त गर्दै यो उद्घाटन सत्र यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, अभिवादन। धन्यवाद।